कोरोनाको महामारीको अवस्थामा पनि इनासले यो पहल गरिरहेको छ र यसभित्र भएका नियमहरू भनेको नेपाली कला संस्कृतिलाई नै माथि उठाउनु। उहाँहरूको प्रतिभालाई विश्वव्यापी रूपमा अझ बढी व्यापक प्लेटफर्महरू क्रिएट गर्ने काम चाहिँ इनासले विशेष प्रायोरिटीको रूपमा चाहिँ हाम्रो विनरहरूलाई गर्नेछ। युरोपको भिडियो पठाउनु पर्यो भने उहाँहरूले युरोपको इनास युरोपलाई पनि पठाउन सक्नुहुन्छ, इभन सिधै ग्लोबलमा पनि पठाउन सक्नुहुन्छ। जस्तै खालको माध्यमहरू हामीले बनाएका छौँ। एकदम उत्साहजनक भएको छ। प्रतिस्पर्धा यति धेरै आएको छ कि म त त्यो रिप्लाई दिएर नै जवाफ दिएर नै एकदमै भ्याइरहेको अवस्था छैन। Lights, camera, action. नमस्कार, म हुँ दयाराम पाण्डे अनि यो हो रमाइलो टेलिभिजन। रमाइलो टेलिभिजन हेरेर बस्नुभएका समस्त आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, विभिन्न विषयवस्तुमाथि विभिन्न अतिथिहरूसँग छलफल गर्ने क्रममा आज मैले एउटा अलि फरक विषयवस्तुका साथमा यहाँ माझ उपस्थित भएको छु। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनास अहिले विश्वका 74 देशमा आफ्ना शाखाहरू फैलाउन सफल भएको छ। नेपाली कला संस्कृतिको संरक्षण र सम्वर्धनका लागि क्रियाशील इनासले सिङ्गिङ र डान्सिङ कम्पिटिसन गर्दैछ। यो लकडाउनको बेलामा पनि सिङ्गिङ र डान्सिङको कम्पिटिसन गरेर लुकेका प्रतिभाहरूलाई उहाँहरूको प्रतिभा प्रस्फुटन गर्नका लागि यो प्लेटफर्म फेरि अगाडि बढाएको छ इनासले। आज हामी यी र यस्तै विषयमा कुराकानी गर्छौँ। आज हामीसँग इनास ग्लोबलका अध्यक्ष कमला दाहाल, त्यसै गरी इनास ग्लोबलका महासचिव मनिष कुमार श्रेष्ठ, त्यस्तै गरेर इनास युरोप संयोजक तथा नृत्य प्रवर्धन समितिका संयोजक सन्त कुमार थापा मगर हुनुहुन्छ। अरू अतिथिहरू पनि हामीसँग बीचबीचमा जोडिँदै जानुहुन्छ, उहाँलाई स्वागत गर्दै जानेछौँ। अहिले भने मसँग यहाँ जोडिसक्नुभएका अतिथिहरूलाई स्वागत गर्छु। स्वागतहरू। नमस्ते, यहाँलाई स्वागत छ। हजुर नमस्कार। सबैभन्दा पहिले यहाँबाट नै कुराकानीको क्रम सुरु गरौँ। यहाँ जर्मनीमा बस्नुहुन्छ, के छ जर्मनीको अवस्था, कस्तो छ अहिले, लकडाउन कस्तो रह्यो, कस्तो भयो, कसरी बस्नु भएको छ? हाम्रा दर्शकहरूलाई कार्यक्रमको सुरुवातमा त्यो जानकारी गराइदिनुहोस्। हजुर धन्यवाद, नमस्कार। दाराम सर, यहाँले यो रमाइलो टिभी मार्फत यहाँले यसरी हाम्रो चाहिँ कुराहरू राख्ने शुभ अवसर दिलाइदिनु हो। सर्वप्रथम त यहाँलाई धन्यवाद भन्न चाहन्छु। र साथै अब कोरोना यो विश्वभरि नै फैलिएको अहिलेको यो विषम परिस्थितिमा सबैतिर सबै जनमानसमा चाहिँ यो आक्रान्तको अवस्था नफैलिएको, आक्रान्तको अवस्था नभएको कहीँ पनि छैन। हामी कोही पनि अछुतो भएका छैनौँ योबाट। र जर्मनी पनि अब जर्मनीको हिसाबमा भन्नु पर्दाखेरि अब यो ठुलो देश भएकाले गर्दाखेरि र अलिकति यहाँको कानुन अलिकति कडा भएकोले गर्दा यहाँका जुन मान्छेहरू छ उहाँहरूले पनि यहाँको नियमलाई पालना गरेर सुरुवातका दिनदेखि नै लकडाउन भयो र अब अहिले चाहिँ भर्खरै 1 विक जति भइसक्यो यो लकडाउन अलिकति खुकुलो भएको अवस्था छ। तर अब लकडाउनको अवस्थामा अति नै व्यवसाय, विद्यार्थी अथवा कलाकार सबैलाई नै यसले चाहिँ असर पारेको अवस्था छ र यसबाट हामीहरू अलिकति मुक्त भएर अलिकति माथि आउनुपर्छ, मनोबल बढाउनुपर्छ भन्ने धारणा हामीमा रहेको थियो। त्यसैले गर्दाखेरि नै अहिले अब ठिकै छ, जे भइरहेको छ खुसी मान्नुपर्छ र सबैजना सुरक्षित रहनुपर्छ भन्ने हामी सबैको धारणा हो र मेरो पनि त्यही हो। र अहिले अब अलिकति खुकुलो भएको अवस्था छ यहाँ चाहिँ। यति बेला यहाँ जर्मनीमा हुनुहुन्छ र यहाँहरूको व्यवसाय काम कस्तो रह्यो र यो बिचमा अफिस जाने, कार्यालय जाने आउने त्यो मिल्दैन, कहिलेदेखि 1 हप्ता भयो खुकुलो भयो भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ समय कसरी बिताउनु भयो यो 2-2.5 महिनाको समय? एकदम 2-2.5 महिना त सबै अब व्यवसायहरू, अब म चाहिँ व्यवसायिक भएकोले गर्दाखेरि व्यवसाय पुरै खोल्न नपाउने, बन्द गर्नुपर्ने अवस्था यहाँको सरकारले चाहिँ जाहेर गरेको थियो र हामी सबै बन्द गऱ्यौँ। बन्द भएर भित्र कोठाभित्रै रह्यौँ र अब अफिस जानेहरू पनि सबैजना घरबाटै अफिसको कामहरू गर्ने र नमिल्नेहरू चाहिँ जानु नमिल्ने अवस्था रह्यो र पुरै लकडाउन, अब बाहिर निस्किन नमिल्ने, त्यो भनेको एकदम अब त्रसित भएको अवस्था र मनोबल पनि अलिकति गिरिराखेको भनौँ न। यो अवस्थाले गर्दा त्रसित
को अवस्थाले यो सिर्जना भयो, सबैलाई नै भएको छ र जर्मनीमा मात्र होइन, अब संसारभरि नै यो भएकोले गर्दाखेरि अब हामीले खासमा बाहिर भन्दा पनि विदेशमा रहेर पनि हामी नेपालकै चिन्ता गरिरहेको अवस्था थियो जहिले पनि, किनभने नेपालमा चाहिँ इमिग्रेसनहरू खुल्ला भएका थिए सुरुमा, त्यसले गर्दाखेरि अब नेपालमा धेरै जाने हो कि नेपालकै बारेमा हामीले हरदम हर क्षणै चिन्ता गरेको अवस्था छ र अहिले पनि नेपालकै बारेमा हामी धेरै चिन्ता गरिरहेका छौँ। यति बेला ग्लोबल महासचिव मनिष कुमार श्रेष्ठजीसँग तर्फ जान चाहन्छु। यहाँ यति बेला लन्डनमा हुनुहुन्छ, के छ लन्डन अवस्था कस्तो छ र यो लकडाउन, यहाँ त आफै व्यापार व्यवसाय गरेर बस्नु भएको, कस्तो रह्यो यो लकडाउनको अवधि बताइदिनुहोस् न। यहाँको माइक म्युट छ, एकचोटि माइक अनम्युट गरिदिनुहोस् न। दयारामजी, सर्वप्रथम यहाँलाई धेरै धन्यवाद र रमाइलो टिभी टिमलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो लकडाउनको अवधिमा चाहिँ अब व्यवसाय त बन्द नै रह्यो होइन। अब क्रिएटिभ काममा एउटा चाहिँ मेसेजेबल सानो एउटा अलर्ट र कोरोना सम्बन्धीको सानो एउटा सर्ट मुभी बनाइयो र त्यसपछि बाँकी समय भनेको त सरकारले जुन नीति निर्देशन दियो त्यसलाई पालना गरेर बसियो। लकडाउनको अवधिमा चाहिँ अलिकति अब यो आफ्नो व्यवसायलाई अलिकति रेनोभेसन गर्ने कामहरू पनि गरिराखेको छु र अहिलेको चाहिँ यो कोरोनाको कहरको अवस्था लन्डनको चाहिँ पहिलाभन्दा अलिकति अलिक खुकुलो भएको छ। यहाँको मृत्युको रेन्जहरू पनि पहिलाभन्दा घट्दै गएको छ, नयाँ केसहरू पनि अहिले घट्दै गएको छ। तैपनि अब 61,000 भन्दा बढी मृत्यु भइसक्यो, दुःखद कुरा छ। यो सरकारी आँकडा अनुसारको मात्रै हो। अब भित्रको फेरि केयर होमहरू र इन्डिभिजुअल डेटहरूको त रेकर्डै छैन, त्यो अवस्था छ। र अहिले चाहिँ गभर्मेन्टले स्टे एट होमबाट स्टे एट अलर्ट र अलर्ट भएर अब गेट ब्याक टु वर्क भनेर अब नयाँ तरिकाले कोरोना सँगसँगै जिउने तरिकाहरू चाहिँ हामीले सिक्नुपर्छ र त्यही अनुसारको कामहरू गर्नुपर्छ भन्ने नीति अनुरूप चाहिँ अब हामी 4 जुलाईदेखि आफ्नो व्यवसायलाई पनि सुचारू रूपमा सुरु गर्दैछौँ। यो अवस्था छ र हाम्रो इनासको सन्दर्भमा कुरा गर्दाखेरि इनासले आफ्नो यहाँको विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, सकेको कुराहरू चाहिँ मद्दत गर्ने त्यो किसिमको एक्टिभिटिजहरू मात्र भएको छ। र यतिखेर चाहिँ व्यक्तिगत रूपदेखि र अवस्था नै सोसियलाइज हुन नसक्ने भएको हुनाले हामीले अरू किसिमको धेरै एक्टिभिटिजहरू गर्न सकेको छैन र सामान्यतया अहिले चाहिँ लन्डनको स्थिति पहिलाभन्दा सुदृढ हुँदै आएको छ। हजुर, नेपालको बारेमा त सोसियल मिडिया मार्फत, टेलिभिजनहरू, अनलाइन मार्फत पनि यहाँले हेर्दै आउनु भएको छ। नेपालमा पनि लकडाउन केही खुकुलो भएको छ, जो प्रणाली अन्तर्गत अगाडि बढिरहेका छौँ हामी पनि नेपालमा। र यो एक किसिमको त्रास कोभिड-19 को थियो भने छँदैछ। सन्तजी, यहाँ पनि युरोपमै रहनुहुन्छ, कस्तो छ यहाँको दिनचर्या, कस्तो छ, कस्तो रह्यो लकडाउनको यो अहिलेसम्मको अवधि? सर्वप्रथम नमस्कार है, दयाराम सर लगायत सम्पूर्ण रमाइलो टिभी हेरेर बस्नुभएका सम्पूर्णलाई न्यानो नमस्कार। डेनमार्कमा चाहिँ नर्मली यस्तो सर 4 हप्ताको हाम्रो लकडाउन थियो। त्यसपछि अहिले अहिले चाहिँ सबै खोलिसकेको अवस्था छ। सपिङ सेन्टरहरू अथवा रेस्टुरेन्टहरूदेखि लिएर अफिसहरू सबै नै खुलेर नर्मली अहिले मान्छे सामान्य रूपमा काम गर्न जान थालिसक्नु भएको अवस्था यहाँ रहेको छ। र पक्कै पनि केही सरकारले दिएको केही रुल्सहरू चाहिँ हुन्छन्, जस्तै के अरे हाम्रो दूरी मेन्टेन गर्ने अथवा चाहिँ सपिङ सेन्टरहरूमा जाँदा ग्लोभ्सहरू लगाउने अथवा चाहिँ ह्यान्ड स्प्रेहरू लगाउने त्यो खालको केही नियमहरू छ। यद्यपि अहिले चाहिँ नर्मल डेनमार्कमा खुलि नै सकिसकेको अवस्था रहेको छ। राहुलजी, अब फेरि म यहाँ कहाँ आएँ। जस्तो यहाँ इनासको ग्लोबल अध्यक्ष हुनुहुन्छ, 74 देशमा इनासका आफ्ना शाखाहरू छन्। 74वटै देशका संयोजकहरू, अध्यक्षहरूसँग यहाँको कोअर्डिनेसन भइराखेको छ यो अवधिमा कि कस्तो छ? हजुर, एकदमै हामी अब यो लकडाउनको अवस्थामा भित्र रहे पनि हामी इन्टरनेटको माध्यमबाट, अनलाइनको माध्यमबाट सम्पूर्ण विभिन्न देशमा हुनुभएका हाम्रा
इनासका शाखाका अध्यक्षहरू र त्यहाँका प्रतिनिधिज्यूहरू र पदाधिकारीज्यूहरूसँग सबैजनासँग चाहिँ सहकार्य र अन्तर्क्रिया भइराखेको छ र हामी यो अवस्थामा पनि इनासले गर्न सक्ने कामहरू जस्तो जुन देशमा हुनुहुन्छ उहाँहरू जस्तो हामी जहाँ छौँ त्यही देशको लागि पनि भएका हाम्रा कलाकारहरू अथवा त्यहाँ हुनुभएका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर अरू पनि अन्य नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ इनासले गर्ने कामहरू चाहिँ सहयोग गर्दै जतिसम्म सकिन्छ आफूमा अब यो कोरोनाको महामारीमा धेरैजना ग्रुप बनाउन नसके पनि हामीले एउटा चाहिँ कोअर्डिनेटर गरेर चाहिँ कसले कहाँ कुन क्षेत्रमा गर्न सकिन्छ नजिकको एरियालाई हेरेर त्यो हिसाबले हामीले सहयोग गर्दै आएका छौँ विभिन्न तरिकाबाट सहयोग गरिरहेका छौँ जस्तो अब यहाँ कुनैमा चाहिँ भाषाको समस्या पर्न आउँछ कुनै देशमा जस्तो जर्मनीमा इङ्ग्लिस चल्दैन हो त्यस्तै अरू अरू देशमा पनि हुनसक्छ भाषाको समस्या परेकोलाई पनि हामीहरूले त्यो किसिमको साथीहरूले सहयोग गरिराख्नु भएको छ आर्थिक सहयोगको लागि पनि जस्तो स्टुडेन्टहरूको लागि पनि फीको हिसाबमा अथवा घर भाडाको तिर्नुपर्ने हरेक कुराहरू खानेकुराहरूकोदेखि लिएर हामीले यसरी सबै इनासका साथीहरूसँग कोअर्डिनेट गरेर हामीले चाहिँ अन्तर्क्रिया कार्यक्रम गरि पनि राखेका छौँ र सधैँ सम्पर्कमा रहेका छौँ र सबै साथीहरूले संसारभरिबाट जहाँ हुनुहुन्छ जस्तो युएबाट उता हुनुभएका साथीहरू सम्पूर्ण खाली मुलुकमा हुनुभएका साथीहरू र युरोप अमेरिकादेखि लिएर संसारभरि रहनुभएका साथीहरू जस्तो नेपालमा पनि हुनुभएका हाम्रा इनासका साथीहरू सबैजनाले चाहिँ परेको समस्याहरूमा अगाडि बढेर अग्रसरता देखाएर चाहिँ गरिराख्नु भएको छ यसको लागि चाहिँ म यहीँबाट नै अहिले सम्पूर्ण इनासका साथीहरूमा आभार व्यक्त गर्न चाहन्छु र सबैसँग सम्पर्क भइ नै राखेको छ सर। हजुर मनिषजी जस्तो बेलायतमा विशेष गरेर लकडाउन पनि त्यति अलि कुकुलो नै देखियो सुरुवातका दिनदेखि त्यहाँका नेपालीहरू कलाकर्मीहरू विशेष गरेर नेपाली कला संस्कृतिसँग सम्बद्ध कति जति आर्टिस्ट हुनुहुन्छ बेलायतमा यहाँसँग आँकडा के छ र उहाँहरूको अवस्था कस्तो छ कतिको यहाँको उहाँहरूसँग छलफल कुराकानी सम्पर्क भइराखेको छ त अहिले अब सबै नेटको माध्यमबाट नै हो हाम्रो एक्ज्याक्ट लिस्ट डेटाहरू कलाकारहरू सबैको त हामीले कलेक्ट गरेका छैनौँ तर इनाससँग आबद्ध केही 50 जो कलाकारहरू छ उहाँहरूमा अहिले हाम्रो उप प्रधान भन्ने जुन गायक हुनुहुन्छ पहिला डेनमार्कको एउटा कार्यक्रममा पनि उहाँ चाहिँ हामीसँगै रिप्रेजेन्ट युकेको भएर जानु भएको थियो उहाँ चाहिँ अहिले एकदमै नराम्रो स्वास्थ्य अवस्था छ उहाँको त्यो ब्रेन स्ट्रोक भएर अहिले प्यारालिसिस र होसमा छैन त्यो उहाँ एकजनाले हामीले चाहिँ अहिले इनासका सबै प्रतिनिधिहरूले सकेसम्मको अब जो हस्पिटलमा छ उहाँहरूलाई अलर्ट गराउने उहाँको इन्फर्मेसन लिएर घरको परिवारसँग र समाजसँग चाहिँ कम्युनिकेट गर्ने कामहरू हामीले गरिरहेका छौँ इनासको सबै परिवारले अनि यहाँ चाहिँ सामान्य अब नेपालीहरूमा पनि अब तपाईँको अब 60-61 जना मान्छे नेपालीहरू नै बितिसक्यो होइन बेलायतमा तर कलाकारहरू चाहिँ त्यति प्रभावित भएको देखिएन तर सामान्य अरू हामी नेपाली समाजका प्रतिनिधिहरू त बडो दुःखपूर्ण कुरा छ हाम्रै वरिपरि नै अब 4-5 जना दाजुभाइ जस्तो व्यक्तिहरू चाहिँ मेरो आँखा सामुन्ने बित्नुभयो कोरोनाले र यो कलाकारहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ अलर्ट र उहाँहरूले फेरि इन्टरटेन गराउने कामहरू पनि बेलायतमा बसेर पनि गराइराख्नु भएको छ आफ्नो ठाउँबाट नै र इनासको पनि हाम्रो यो कोषाध्यक्ष हुनुहुन्छ दीपक थापा उहाँले पनि एकदमै अहिले इन्टरटेनको लाइभ प्रोग्रामहरू सञ्चालन गरिराख्नु भएको छ गायक हुनुहुन्छ राम्रो गायक हुनुहुन्छ त्यो किसिमको एक्टिभिटिजहरू भइरहेको छ सन्तजी डेनमार्कतिरको अवस्था के छ कस्तो छ यहाँ रहनु भएको ठाउँको अलिकति त जानकारी गराउनु भयो कति कलाकर्मी हुनुहुन्छ यहाँ विशेष नृत्य विधासँग सम्बन्धित व्यक्तित्व यहाँ पनि राम्रो छ यहाँले नेपाली कला संस्कृतिलाई विश्वमा फैलाउनको लागि वेलकम आफ्नो तर्फबाट गरिरहनु भएको छ इनासका माध्यमबाट के छ कस्तो छ बताइदिनुहोस् न त्यो नर्मली अहिले त्यही कोभिडको कारणले चाहिँ नर्मली अब यहाँ जति पनि नेपालीहरू हुनुहुन्छ नेपाली सङ्घ संस्थाहरू पनि हुनुहुन्छ पक्कै पनि त्यो हिसाबमा चाहिँ नर्मली एनआरएनको पहलमा न्यासका साथै एनआरएनको पहलमा विभिन्न सङ्घ संस्थाहरू मिलेर चाहिँ जुन बेला चाहिँ यहाँ लकडाउन भएको थियो त्यो बेला स्पेसली स्टुडेन्टहरू बढी स्टुडेन्टहरूलाई चाहिँ अलिकति मार परिएको थियो
त्यो अवस्थामा चाहिँ हामी एनआरएन अथवा इनास विभिन्न संस्था मिलेर स्टुडेन्टहरूलाई थोरै राहत पनि हामीले यहाँ वितरण गरेका थियौँ त्यो हिसाबले। त्यसपछि अरू जति पनि हाम्रो कलाकारहरू हुनुहुन्छ अथवा चाहिँ नेपाली दाजुभाइ दिदी पनि हुनुहुन्छ उहाँलाई चाहिँ त्यो अवस्थामा त्यो बेला खासै लागेको थिएन, तर पछि आएर पछिल्लो क्रममा चाहिँ केही नेपालीहरूलाई पनि लागेको अवस्था थियो कोरोना। तर अहिले चाहिँ नर्मली प्रायः सबैजना नै अलिकति रिकभर हुनु भइसकेको अवस्था रहेको छ यहाँ। त्यसको पश्चात चाहिँ हामीले अब नर्मली अहिले गरिरहेको भनेको चाहिँ नर्मली अब जसलाई अलिकति आपत परेको छ अहिले त नर्मली यहाँ खुलिसकेको अवस्था भएर चाहिँ त्यस्तो खासै धेरै त्यस्तो आपतै पर्ने खालको अवस्था अहिले त यहाँ रहेको छैन। र जसले आपत परेको छ जसले चाहिँ संस्थाहरूलाई अथवा इनासहरूलाई अथवा एनआरएनलाई कन्ट्याक्ट गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीहरूले चाहिँ पर्सनली रूपमा पनि चाहिएको जानकारीहरू भनौँ अथवा चाहिँ आर्थिक भनौँ कि कस्तो सहयोगहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यसरी दिइरहेका छौँ यहाँ अहिले त्यस्तो अवस्था छ। कमलाजी, अब आजको हाम्रो कार्यक्रमको मुख्य विषयवस्तुतर्फ आउँ। यहाँ इनासको ग्लोबल अध्यक्ष 74वटा देशमा आफ्ना शाखाहरू विस्तार गरिसक्नु भएको छ। एउटा महिला जर्मनीमा आफ्नो वर्चस्व जमाउनु भएको छ र विश्वभर करिब करिब विश्वका अधिकांश मुलुकहरूमा शाखा विस्तार भएको त्यस्तो गरिमामय संस्थाको अध्यक्ष हुनुहुन्छ। जुन इनास ग्लोबल सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन 2020 गर्ने भनेर यहाँले निधो गर्नुभयो, यो लकडाउनकै अवधिमा यो कार्यक्रम यो प्रतियोगिता गर्नुका पछाडिको कारण चाहिँ के हो? हजुर, एकदमै धेरै धन्यवाद। यहाँले एकदम मैले चाहेकै क्वेसन गरिदिनु भयो, यसको लागि एकदम धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण रमाइलो टिभी हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु र नमस्कार टक्राउन चाहन्छु। साथै अब यस हामीले चाहेको प्रश्न नै अहिले भर्खरै आएको छ र यस अवस्थामा अहिले भर्खरै दाराम सरले भनिहाल्नुभयो कि कोरोनाको यो विश्वभरि नै फैलिएको कोरोना भाइरसको महामारीको अवस्थामा सबै जनमानसमा आक्रान्त भएको यो विषम परिस्थितिमा हामीले अब इनासले सधैँ हरेक वर्ष गर्दै आइरहेको युरोपियन कार्यक्रम जो कि गायन तथा नृत्य कार्यक्रम हामीले सधैँ गर्दै आइरहेका थियौँ हरेक वर्ष नै, र यो पालि पनि जर्मनीमा गर्ने भनेर चाहिँ हाम्रो पुरै अप्रिल 4 तारिकको लागि फिक्स भएको र सबै कामहरू तयारी भइसकेको अवस्था थियो र त्यो कार्यक्रमलाई कोरोना भाइरसको कारणले गर्दा स्थगित गर्नु परेकोमा हामीहरू सबैजना दुखी त स्वभावले भइ नै हाल्यौँ। तर अब यो नगर्न पनि त हामीले भएन नि, त्यो स्थगित गर्नै पर्ने अवस्था थियो र अवस्था अनुसार नै हामीले त्यो स्थगित गऱ्यौँ। र अब यसमा हामीले कसरी जाने त भन्ने हाम्रो एकदम ठुलो चिन्तन भइरहेको अवस्थामा सम्पूर्ण सबै इनासका साथीहरूसँग हामीले एकजुट भएर एउटा अनलाइन मिटिङबाट चाहिँ एउटा बृहत छलफल गरेर अब के गर्ने, यसरी चुप लागेर बस्नु त त्यति राम्रो होइन, किनभने अब घरभित्र लकडाउनमा बसिरहेको अवस्थामा हामीले सबै कलाकारहरू र नेपाली कला प्रेमीहरूको लागि पनि एउटा उच्च मनोबल बढाउनका लागि जुन लकडाउनबाट त्रसित भएर बसिराख्नु भएको छ र आफूभित्र भएको कलालाई पनि अलिकति निखार्नको लागि र घरभित्रै रहँदाखेरि एउटा आफूभित्र भएको कलाबाट केही सकारात्मक ऊर्जा मिलोस् र एउटा शरीर स्वस्थ रहन पनि भनिन्छ नि, सङ्गीत र नृत्य, गीत सङ्गीतबाट र नृत्यबाट नै चाहिँ मान्छे अलिक शरीर स्वस्थ रहन सक्छ भन्ने हाम्रो एउटा अनुसार त्यसमा पनि आयो र यो नै एउटा राम्रो समय हुनसक्छ सबै नेपाली कलाप्रेमीहरूमा। त्यसैले गर्दाखेरि हामी एउटा अनलाइन यो कार्यक्रम किन नराख्ने त भन्ने एउटा सोचका साथ हामीले चाहिँ सबै कलाकार नयाँ प्रतिभाहरूलाई अथवा पुराना प्रतिभाहरू जो पनि आउन चाहनुहुन्छ, हामीले 13 वर्षभन्दा माथिकोलाई उमेर तोकेका छौँ र त्योभन्दा माथिलाई हामीले एउटा यो अनलाइन कार्यक्रम राखौँ र यसबाट पक्कै पनि नेपाली कला संस्कृतिमा दोस्रो पुस्ताहरूमा नेपाली गीत सङ्गीत सुन्ने अथवा नेपाली गाना नृत्यलाई चाहिँ रुचाइदिने एउटा बाटो पनि बन्न सक्छ र दोस्रो पुस्ताका लागि यो एउटा प्रयास गर्ने सुवर्ण अवसर पनि मिल्न सक्छ र एउटा प्लेटफर्म बन्न सक्छ भन्ने हामीले सोचका साथ हामीले एउटा इनास अनलाइन डान्सिङ तथा सिङ्गिङ कम्पिटिसन चाहिँ भर्खरै राखेका छौँ। हजुर, त्यही सोचका साथ हामी अगाडि बढ्दैछौँ
र खुसी लाग्छ सबै साथीहरूले यसमा चाहिँ साथ दिनुभएको छ। इनासलाई माया गर्नुहुने र इनासका सम्पूर्ण साथीहरूले यसलाई चाहिँ गर्ने भनेर हौसला जाहेर गरेर लागि परिराख्नु भएको छ। सम्पूर्ण इनासका साथीहरू तथा आदरणीय व्यक्तित्वहरूमा चाहिँ म अहिले यो कार्यक्रम राखेर उहाँहरूले चाहिँ साथ दिनु भइरहेकोमा हार्दिक आभारी प्रकट गर्न चाहन्छु। म धेरै कृतज्ञ पनि छु उहाँहरूप्रति। हजुर, जस्तो यहाँ आफै नृत्यमा पारङ्गत हुनुहुन्छ, म्युजिक भिडियोहरू चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ, एकजना राम्रो कलाकार नायिका हुनुहुन्छ। जस्तै यसमा यो सिङ्गिङ डान्सिङ कम्पिटिसनका पछाडि अनलाइन सिङ्गिङ डान्सिङ कम्पिटिसनका मेजर रुल्सहरू के छन् त्यो बताइदिनुहोस् न। हजुर, यसमा रुल्सहरू हामीले त्यहाँ उसमा राखेकै नै छौँ। भनौँ न, एउटा कलाभित्र रहनुपर्ने नेपाली हाम्रो मेन भनेको त नेपाली गीत सङ्गीतलाई फलो गर्ने हो। नेपाली गीत सङ्गीतलाई विश्व सामु परिचित गराउने हो हाम्रो उद्देश्य भनेको। नेपाली कला संस्कृतिलाई विश्व सामु प्रवर्धन र सम्वर्धन गर्दै गइरहेको इनासले र त्यसको मूल उद्देश्य पनि विश्व सामु नेपाली कला संस्कृति तथा नेपाली चलचित्रलाई विकास गर्न सकौँ केही हदसम्म इनासका तर्फबाट भनेर चाहिँ पहल गर्दै रहेको अवस्थामा आज यो कोरोनाको महामारीको अवस्थामा पनि इनासले यो पहल गरिरहेको छ र यसभित्र भएका नियमहरू भनेको नेपाली कला संस्कृतिलाई नै माथि उठाउनु, यसको परिधिभित्र रहेर नै हामीले गरेका छौँ। योभन्दा बाहिर कुनै पनि अरू भाषालाई अरूलाई चाहिँ हामीले लिएका छैनौँ। नेपाली कला विशुद्ध नेपाली कला संस्कृतिभित्र रहेर गर्ने र नेपाललाई माया गर्ने, नेपाली संस्कृतिलाई माथि उठाउने हाम्रो चाहना हो। यही परिधिभित्र रहेका छौँ। हजुर, मनिषजी, जस्तै इनासले जुन कम्पिटिसन गर्न लाग्यो, वास्तवमा यहाँहरूलाई फोन प्रतिक्रियाहरू आइराखेको होला। एउटा महासचिव जिम्मेवार पदाधिकारी यहाँ हुनुहुन्छ, यहाँ आफै निर्देशक कलाकार चलचित्र खेलेको व्यक्ति र लकडाउनमा पनि यहाँले लकडाउनकै बिचमा पनि राम्रो छोटो सर्ट फिल्म पनि बनाउनु भएको थियो, हामीले पनि हेऱ्यौँ देखायौँ पनि। यसको लागि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। र के छ, कस्ता कम्पिटिटरहरू आएको छन् अहिलेसम्म यहाँले सरस्वती हेर्दा के देख्नु भएको छ, सहभागिता कस्तो छ? अहिले चाहिँ हाम्रो ग्लोबलमा चाहिँ सबै रेकर्डहरू अहिले हाम्रो एरिया मतलब यो संयोजकहरूको मार्फत आउँछ र यो रेकर्ड अहिले चाहिँ हाम्रो नृत्य संयोजक र गायन संयोजकमा हुनुहुन्छ र यसलाई चाहिँ प्राविधिक रूपमा हाम्रो रामजीले सबै अहिले हेरिराख्नु भएको छ। र जुन यो इन्क्वायरीको विषयहरूमा चाहिँ हाम्रो कुराहरू भइरहेको छ। अहिले भर्खरै अध्यक्षजीले भन्नुभएको छ हामीले यो उद्देश्यले यो गर्न लाग्यो, तर नियमको सन्दर्भमा चाहिँ डिटेलमा हाम्रो चाहिँ आफ्नो वेबसाइटमा पनि छ, इनासको यो फेसबुकमा पनि छ र सामान्यतया भन्नुपर्दाखेरि हामीले यसमा चाहिँ जुन चाहिँ 12-13वटा जुन पालना गर्नुपर्ने नियमहरू त्यहाँ राखेको छ। विस्तृत रूपमा त्यहाँ हेर्नु म अनुरोध गर्न चाहन्छु। यो टेलिभिजन हेरिराख्नु भएका सबै होइन, त्यो जुन ठेगाना छ, एड्रेस छ, वेबसाइटको अथवा पेजको के भनेर लेखिएको छ, सम्पूर्ण आम दर्शकहरूले बुझ्ने गरी बताइदिनुहोस् न। अहिले लाखौँ दर्शकले टेलिभिजन हेरिराख्नु भएको छ। यसको लागि चाहिँ म अन्त्यमा गएपछि आफू सहभागी हुने पनि हुनुहुन्छ, किन भोलिसम्म छ जस्तो लाग्छ होइन अन्तिममा। यो विषयको चाहिँ विशेष रूपमा केन्द्रीय जिम्मेवारी लिएको व्यक्तित्वहरू भनेको हाम्रो राजमान तामाङज्यू गायनको संयोजक हुनुहुन्छ र त्यसै गरेर नृत्यको संयोजक हाम्रो युरोपको संयोजक सन्त जी हुनुहुन्छ, सन्त थापाजी। उहाँहरू दुईजनासँग चाहिँ विस्तृत रूपमा यो रेकर्ड छ। त्यसैले म चाहिँ यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु, सन्तजीले चाहिँ एकचोटि विस्तृत रूपमा त्यसलाई पढेरै सुनाइदिन हुन अनुरोध गर्न चाहन्छु म, किनकि यो दिमागी तौरमा पुरै कन्ट त्यो नियमहरू चाहिँ मेरो अहिले अगाडि नभएको कारणले। र सन्तजीहरू विशेष रूपमा अहिले चाहिँ यो गायन र नृत्यको संयोजक जुन म भन्दा पनि हामी ग्लोबल्ली हेरिरहेको छौँ, तर यसलाई चाहिँ दैनिक रूपमा अपडेट चाहिँ हेरिराख्नु भएको उहाँहरू व्यक्तित्व हुनुहुन्छ र उहाँहरू नै सबभन्दा पहिलो जिम्मेवारीमा उभिएको हाम्रो फ्रन्ट लाइनको योद्धा हुनुहुन्छ यो कार्यक्रमको। र हामी चाहिँ केन्द्रले त्यसलाई देखरेख गरिरहेको छौँ र चाहिने कुराहरू गरिरहेको छौँ। म चाहिँ यो विस्तृत रूपमा एकचोटि पढेरै सुनाउनलाई चाहिँ म सन्तजीलाई रिक्वेस्ट गर्न चाहन्छु। हजुर सन्तजी, यहाँ अब आफै नृत्यको संयोजकको नाताले कस्ता रुल्स नियमहरू छन्, कहाँ एप्लिकेसन दिनुपर्छ, कहाँ पठाउनुपर्छ आफ्ना भिडियोहरू, कस्ता आएका छन्, एकचोटि डिटेलमा बताइदिनुहोस् न। नर्मली सर यस्तो हो, नर्मली हाम्रो रुल्स चाहिँ पक्कै पनि हाम्रो विभिन्न
राष्ट्रिय कमिटीहरूको अथवा चाहिँ विभिन्न इनाससँग सम्बन्धित साथीहरूको अथवा भनौँ न विभिन्न कलाकारिता क्षेत्रमा लाग्नुभएका अथवा चाहिँ कलालाई एकदम माया गर्ने भनौँ जति पनि हाम्रो साथीभाइहरू हुनुहुन्छ उहाँले सम्पूर्णले सेयर गर्नुभएको छ, त्यसमा सम्पूर्ण डिटेल्स पनि छ। र अहिले मैले सामान्य रूपमा जानकारी गराउँदा चाहिँ कस्तो भन्दाखेरि नरेन्द्र सर, हाम्रो यो भिडियो रिसिभ गर्ने जुन 15 सम्म मात्रै डेट छ सर, त्यसपछि हामीले भिडियो रिसिभ गर्दैनौँ। एउटा त्यो भयो। अर्को भनेको चाहिँ नर्मली हाम्रो जति पनि डान्स र सिङ्गिङको भिडियोहरू हामीलाई पठाउनुहुन्छ त्यो चाहिँ 2 देखि 3 मिनटभित्रको हुनुपर्छ, त्यो अवधिभित्रको चाहिँ हुनुपर्छ। त्यसपछि यो टिकटकमा जस्तो ठाडो खिचिएको हुनुहुन्न, ल्यान्डस्केप साइजमा, ल्यान्डस्केपको उसमा के अरे साइजमा चाहिँ नर्मली अलिकति क्वालिटीयुक्त, जसको चाहिँ हेड टु के अरे तल खुट्टासम्म चाहिँ त्यो पुरै खुलिएको देखिने खालको त्यो खालको चाहिँ भिडियोहरू हुनुपर्छ। अनि गीत सङ्गीतको कुरा गर्दा गीत सङ्गीतमा मात्र नेपाली युज गर्न पाइन्छ, त्योभन्दा बाहिरको युज गर्न पाइँदैन। यी नै छन् सर सामान्य रुल्सहरू चाहिँ, होइन सर। अनि त्यसपछि अर्को भनेको त्यो भिडियोहरू आइसकेपछि हामीले चाहिँ प्रत्येक इनासको पेजबाट चाहिँ अपलोड गर्छौँ, जसको चाहिँ 7 दिन अवधि हुन्छ। 7 दिन अवधिभित्रमा त्यो लाइक्सहरू आउँछ। त्यो लाइक्सहरू 7 दिनभित्रको लाइक्सहरू मात्रै काउन्ट गरिन्छ। लाइक्सहरू चाहिँ 50%मा काउन्ट गरेर त्यहाँ पोइन्ट आउँछ। त्यसपछि हाम्रो यतापट्टि जजहरूको पनि प्यानल छ, एउटा जजहरूको पनि, जसले चाहिँ 50% नम्बर दिन पाउनुहुन्छ जजहरूले, त्यो खालको छ सर। अनि अर्को भनेको चाहिँ नर्मली अहिले हामीले जति पनि भिडियोहरू आइरहेको छ, हामीले सोचेको भन्दा बढी भिडियोहरू आइरहेको छ। अनि कतिपय भिडियोहरू चाहिँ अलिकति हाम्रो जुन मापदण्ड अनुसारले आइरहेको छैन, त्यो भिडियोहरूलाई हामीले लिइरहेको छैनौँ। त्यो भिडियोहरूलाई चाहिँ हामीले फेरि उहाँलाई चाहिँ रिप्लाई गरेर तपाईँहरूले यो मापदण्ड पुऱ्याएर यसरी खिच्नु है भनेर चाहिँ हामीले चाहिँ रिप्लाई गरिरहेको त्यो अवस्था छ सर, होइन सर। त्यसपछि अर्को नर्मली चाहिँ भनेको चाहिँ अलिकति जति हामीले एक्सपेक्ट गरेको थियौँ, हामीले जुन खालको चाहिँ भिडियो एक्सपेक्ट गरेको थियौँ त्योभन्दा क्वालिटीको भिडियोहरू, नाच मैले त्यो पुरै भिडियोहरू हेरेको छु, नाचको पनि हेरेको छु, गाएको पनि हेरेको छु, एकदम सर। अब सर अरू सरहरूले पनि थाहा पाउनुहुन्छ, सायद अरूले अहिले हाम्रो यो रमाइलो टिभी हेरिरहनु भएकोले पछि देख्नुहुनेछ। यस्तो यस्तो क्वालिटीको भिडियो आएको छ, यस्तो यस्तो नाचको भिडियो आएको छ, होइन सर। हामी आफै दङ्ग छौँ सर, दङ्ग छौँ। त्यो खालको चाहिँ एउटा माहौल बनिरहेको छ सर अहिले। हजुर कमलाजी, यो पक्कै पनि खुसीको कुरा हो। अहिले लकडाउनको बेलामा मान्छे घरमा बसेर आफ्नो भिडियोहरू खिचेर पठाइदिनु भएको छ, एउटा राम्रो प्लेटफर्म यहाँले क्रिएट गर्नु भएको छ र पुरस्कार राशिहरू पनि राख्नु भएको छ। जे होस्, घरमा खाली बसेको समयमा लुकेका प्रतिभाहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने एउटा राम्रो माध्यम यो बनेको छ। जस्तै अब यहाँ आइसकेपछि, यो भिडियोहरू आइसकेपछि अबको प्रक्रिया, जस्तो 1 हप्ता लाइकहरू हेर्ने उहाँले भन्नुभयो सन्तोषजीले, कसरी अगाडि बढ्नुहुन्छ, के छ यहाँको तयारी? यो भर्खरै अब भिडियोहरू आउने क्रम छ। हाम्रो चाहिँ हामीले डेडलाइन एउटा राखेका छौँ कि जुन 15 तारिकसम्ममा आएका भिडियोहरूलाई लिने हामीले एउटा टाइम राखिदिएको छौँ। त्यो टाइमसम्ममा जति पनि भिडियोहरू आउँछ उहाँहरूले पठाउनुहुन्छ त्यसलाई हामीले लिन्छौँ। र अब त्यसपछिको चाहिँ हामीहरूले अहिले भर्खरै हाम्रो युरोप संयोजकज्यूले भनिहाल्नुभयो, उहाँले अहिले त्यो सबै कुराहरूमा बताइदिइ नै हाल्नु भएको छ। 7 दिनको हामीले टाइम राख्छौँ र 1 लाइक बराबर 1 भोट भनेर चाहिँ हामीले त्यसलाई चाहिँ निर्धारण गर्ने भनेका छौँ। र 50% चाहिँ त्यो लाइक्सबाट आउने र 50% चाहिँ निर्णायकज्यूहरूबाट आएको आधारले, अङ्कको आधारले चाहिँ उहाँहरूलाई फेरि माथि लग्ने हामीहरूको त्यही सोचाइ छ। पहिला हाम्रो यो पहिलो चरणको अहिले भर्खरै हामीले चाहिँ पहिलो चरणलाई भर्खरै सुरुवात गरेका छौँ र पहिलो चरणमा आएकाहरूलाई भइसकेपछि अनि हामी दोस्रो चरण र तेस्रो चरणमा गरेर बल्ल हामीहरू फाइनलमा जाँदैछौँ। त्यसले गर्दा अहिले भर्खरै हामीले यो कार्यक्रमको लागि चाहिँ कसरी, कुन तरिकाले व्यवस्थित गर्न सकिन्छ त भन्ने सोचका साथ हामीले एउटा इनास ग्लोबल अनलाइन गायन तथा नृत्य प्रतियोगिता सञ्चालन समिति भनेर एउटा बनाएका छौँ। यसमा हाम्रा साथीहरू हुनुहुन्छ सबैजना, उहाँहरू सबैजना लागि पर्नु भएको छ। जस्तो अहिले भर्खरै सन्तजी हुनुहुन्छ, उहाँ युरोप संयोजक, एसिया संयोजकज्यू पनि हुनुहुन्छ हाम्रो लोकराज अधिकारीज्यू। अनि फेरि यता अर्को हुनुहुन्छ गीत सङ्गीतबाट, अनि फेरि गीत सङ्गीतबाट श्री राजमन तामाङज्यू हुनुहुन्छ। अनि फेरि अर्को हाम्रो टेक्निकल उसमा प्रविधिक समितिमा हुनुहुन्छ राम तामाङज्यू हुनुहुन्छ। अनि फेरि सुशील चालिसेज्यू हुनुहुन्छ संयोजक ओसिनियाको, होइन, उहाँ पनि हुनुहुन्छ। अनि हाम्रो मनिष श्रेष्ठ
ज्यू मनिष कुमार श्रेष्ठज्यू हुनुहुन्छ भर्खरै हाम्रो इनास ग्लोबल महासचिवज्यू, त्यो टिममा हामीहरू एउटा यो टिम बनाएका छौँ कि यो टिमले चाहिँ कार्यक्रमलाई कुन तरिकाले कसरी जान सकिन्छ त भनेर धेरै धेरै एकदम गहन छलफलहरू गरेर कोही पनि कलाकारहरू नछुट्नुहोस् र कसैमा भएको प्रतिभाहरू कुन तरिकाले आएको छ, कुनै कुनै चाहिँ भिडियोहरू हामीलाई अहिले भर्खर सन्तोषजीले भन्नुभयो एकदमै राम्रो राम्रो आएको छ र अब कोही कोहीले चाहिँ सिधा खिचेर यस्तो खाले गरेर पनि पठाउनु भएको छ, उहाँहरूलाई चाहिँ यो सिधा होइन अर्को गरेर खिचेर पठाउनुहोस् भनेर पनि सजेस्ट पनि गरिरहेका छौँ हामीहरूले। तर भिडियोहरू हामीमा एकदमै धेरै आइरहेको अवस्था छ अहिले र यति धेरै आएको उसमा चाहिँ हामी एकदमै धेरै खुसी व्यक्त गर्न चाहन्छौँ किनभने संसारभरिबाट इनासलाई यति माया गरेर उहाँहरूले चाहिँ एउटा लकडाउनको अवस्थालाई यो मनोबल उच्च पार्नको लागि एउटा हामीले एउटा इनासले एउटा यस्तो प्लेटफर्म तयारी गरेछौँ भन्ने चाहिँ मलाई एकदम खुसी लागेको छ विषयमा। धन्यवाद चाहिँ यहाँलाई फेरि पनि यो क्वेसन राखिदिनु भएकोमा। अच्छा अच्छा भनेपछि अब जस्तो जतिजना सहभागी हुनुहुन्छ जित्न त एउटैले जित्छ जहाँ पनि त्यही हो, तर जितिसकेपछि अब उहाँहरूले जसले सहभागिता जनाउनुहुन्छ के पाउनुहुन्छ, केही प्राप्ति के गर्नुहुन्छ उहाँहरूलाई इनासले कसरी अगाडि बढाउँछ, के छ यहाँहरूको परियोजना बताइदिनुहोस् न। यसमा चाहिँ अब त्यो हामीले नगद पुरस्कार त अब एकदम बिग एमाउन्ट छैन यसपल्ट, जस्तै हाम्रो 51,000, 25,000, 15,000 को जुन नगद छ पहिलो दोस्रो तेस्रोलाई चाहिँ त्यो एउटा नेपाली रुपियाँ अमाउन्ट एउटा अमाउन्ट चाहिँ सानो एउटा टोकन अफ जस्तो थियो, किनकि यतिखेर चाहिँ फाइनेन्सियल कुराहरूमा चाहिँ व्यक्तिगत रूपदेखि संसार नै कोरोना कहरमा परिरहेको भएर हामीले ठुलो अमाउन्ट यसलाई जोड्न सकिन, तर भावना जुन किसिमको एउटा मोमेन्टलाई चाहिँ सुचारू गर्नलाई थोरै अमाउन्ट चाहिँ हामीले जुन 51,000 को पहिलो पुरस्कार नृत्यमा पनि गायनमा पनि उहाँहरूले प्राप्त गर्नुहुन्छ। त्यसै गरेर चाहिँ अब हामीले ब्रान्ड एम्बेसडरको रूपमा इनासको ग्लोबलकै एउटा चाहिँ उपाधि उहाँहरूलाई दिनेछौँ सांस्कृतिक यो अभियानहरूको लागि, र हामीले जुन कन्ट्रीमा जहाँ पछि सोसलाइज हुन सक्ने अवस्था हुँदाखेरि उहाँहरूलाई अनर गर्ने, त्यसपछि अब हाम्रो इनासबाट चाहिँ गरिरहेको विभिन्न एक्टिभिटिजहरू निर्देशकहरू अथवा भिडियो यो म्युजिक भिडियो बनाउनेहरू जो हुन्छ रेकमेन्ड गर्नेदेखि उहाँहरूलाई अपर्च्युनिटीहरू दिने किसिमको कार्यमा इनास ग्लोबल र इनास सबै लागि पर्नेछ। उहाँहरूको प्रतिभालाई विश्वव्यापी रूपमा अझ बढी व्यापक प्लेटफर्महरू क्रिएट गर्ने काम चाहिँ इनासले विशेष प्रायोरिटीको रूपमा चाहिँ हाम्रो विनरहरूलाई गर्नेछ। यो नै अहिलेको लागि चाहिँ सानो एउटा ट्रफी हो यो कार्यक्रमको। सबैभन्दा ठुलो कुरा त मनोबल उच्च पार्नका लागि यस्तो बेलामा पनि यो प्लेटफर्म आएको छ, यो निकै खुसीको कुरा हो। र सन्तोषजी के कस्ता कस्ता प्रतियोगीहरू आउनु भएको छ त्यो बारेमा त यहाँले बताउनु भयो, कुन महादेशबाट बढी सहभागिता भएको रहेछ त्यो पनि जानकारी गराइदिनुहोस् न। र भोलि आएर उहाँहरू चलचित्रमा अथवा म्युजिक भिडियोमा अथवा यो मिडिया लाइनमा यो फिल्डमा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले यो पहिलो चरणमा आन्तरिक रूपमा हेर्दाखेरिमा? त्यही चाहिँ सर नर्मली अब अहिले चाहिँ हाम्रो युरोप महादेश, त्यसपछि भयो अस्ट्रेलिया, अमेरिका, त्यसपछि एसिया महादेश, हाम्रो सबै महादेशहरूबाट कलाकारहरू चाहिँ नर्मली आइरहनु भएको अवस्था छ। तर विशेष त अहिले नर्मली भन्नुपर्दा हाम्रो नेपाली कलाकार र नेपालीहरू भनेकै एसियाबाट नै हो सर। एसियाबाट चाहिँ अलिकति एकदमै तीव्र रूपमा त्यो खालको भिडियोहरू चाहिँ आइरहेको अवस्था छ। पक्कै पनि अस्ट्रेलिया, अमेरिका अथवा चाहिँ युरोपबाट पनि आउने क्रम एकदमै राम्रो चाहिँ छ, इभन अहिले पनि त्यो आइरहेको अवस्था छ। अनि अघि न अलिकति एउटा सानो कुरा मैले जोड्न खोजेँ सर, अघि न चाहिँ नर्मली हाम्रो जुन भिडियो पठाउनुहुन्छ नि, जस्तै हामीले भिडियो पठाउनको लागि 2-3टा माध्यमहरू बनाएका छौँ। जस्तै कतिले चाहिँ इमेलमा पठाउन सक्नु भएन भने हाम्रो वाट्सएप नम्बरहरू पनि विभिन्न चाहिँ न्युजहरूमा अथवा सेयर पेजहरूमा हामीले राखेका छौँ। वाट्सएपमा पनि पठाउन सक्नुहुन्छ अथवा मेलमा पठाउन सक्नुहुन्छ। त्यो चाहिँ जस्तै युरोपको मानिलिउँ एउटा युरोपको भिडियो पठाउनु पर्यो भने उहाँहरूले युरोपको इनास युरोपलाई पनि पठाउन सक्नुहुन्छ, इभन सिधै ग्लोबलमा पनि पठाउन सक्नुहुन्छ। जस्तै खालको माध्यमहरू हामीले बनाएका छौँ, भनौँ न त्यो एसिया अथवा युरोप विभिन्न खालको त्यो कन्ट्याक्ट अफिसमा बनाएका छौँ। अनि त्यसपछि अर्को भनेको जस्तै अब त्यही हो सर, अब अघि न प्राइजहरू कुराहरू मनिषजीले गर्नु भइसकेको छ। त्यसपछि हामीले चाहिँ जो क्वालिटी अलिकति आफूलाई चाहिँ एकदम ट्यालेन्ट भित्रदेखि प्रतिभा भएको व्यक्तिहरू आउनुहुन्छ,
उहाँलाई चाहिँ पक्कै पनि हामीले इनासले गर्ने विभिन्न वर्ल्ड वाइड नै इनासले गर्ने चाहिँ वर्ल्ड वाइड रूपमा जसरी इनासले सांस्कृतिक कार्यक्रमदेखि विभिन्न कार्यक्रम गरेको छ त्यसमा चाहिँ हामी उहाँलाई भाग लिनको लागि हामीले के अरे अवसरहरू दिने, त्यसपछि इनासले पनि पक्कै पनि गीतहरू रेकर्ड गर्ने अथवा चाहिँ म्युजिक भिडियो बनाउने, पक्कै पनि इनासमा चाहिँ नयाँ प्रतिभा मात्रै होइन कि धेरै वर्ष अगाडिदेखि लाग्नुभएका दिग्गज कलाकारहरू पनि इनासभित्र हुनुहुन्छ। उहाँहरूको माध्यमबाट उहाँलाई त्यस कलाकारिता क्षेत्रमा अगाडि बढ्नको लागि इनासले दिनुपर्ने बाटो भनौँ, इनासले ब्याकबाट पुस गर्नुपर्ने अथवा चाहिँ इनासले गर्नुपर्ने प्रत्येक सहयोगहरू चाहिँ हामीले चाहिँ गर्ने चाहिँ त्यो खालको एउटा चाहिँ प्लानिङ हाम्रो रहेको छ। कमलाजी, अब जस्तो यसमा जजिसहरू कस्ता किसिमका हुनुहुन्छ? जजहरू निर्णायकहरूले केलाई हेरेर प्राथमिकता दिनुहुन्छ? उहाँले प्राथमिकता आधारहरू के हुन्? नम्बरिङ गर्ने आधारहरू के हुन्? कस्तालाई पुरस्कृत गरिन्छ? त्यो बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुर, धन्यवाद। अब मलाई अहिले भर्खरै यहाँ हाम्रो प्राविधिक संयोजक राम सरले पनि जोडिनको लागि आग्रह गरिराख्नु भएको छ। यो यहाँलाई जानकारी गराउन चाहे र धन्यवाद। अब अहिले भर्खरै हाम्रो युरोप संयोजकज्यू तथा नृत्य प्रबन्धन समितिका संयोजकज्यू हुनुहुन्छ सन्तजीको कुरालाई अलिकति जोड्न चाहे मैले त्यसैमा, र यहाँको कुरालाई पनि फेरि भन्नेछु। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको अनलाइन गायन तथा नृत्य प्रतियोगिता कार्यक्रम इनासका सम्पूर्ण महादेशका संयोजकज्यूहरूलाई हामीहरूले चाहिँ सक्रिय गराउँदै आएका छौँ। जस्तो अमेरिका महादेशमा आनन्दो लामा सर हुनुहुन्छ र युरोप महादेशमा चाहिँ हाम्रो सन्त कुमार थापा मगरजी हुनुहुन्छ, भर्खरै हामीसँग नै हुनुहुन्छ, जोडिराख्नु भएको छ। र हाम्रो एसिया महादेशमा लोकराज अधिकारीजी हुनुहुन्छ। र यसै गरेर अब हामी सबैतिरबाट संयोजकज्यूहरूलाई चाहिँ सक्रिय गराउँदै प्राविधिक चरण अन्तर्गत हुने गरी महादेशीय छनौटका लागि यो पहिलो चरण सुरु भइसकेको छ अहिले। र यसको अन्तिम मिति हामीले 15 तारिक, यही अब आज त 14 भयो, भोलि 15 तारिकसम्मलाई चाहिँ हामीले यसलाई यो लाइन टाइम राखेका छौँ। र यसपछि हामी दोस्रो चरणमा जानेछौँ। र पहिलो चरणलाई पनि हामीहरूले जजहरू राख्ने र जजहरूबाट नै आदरणीय जजहरूबाट जुन 50% हामीले भने अघि भर्खरै मैले फेरि भनिसकेको छु कुरा, 50% जजहरूबाट आउने र कस्ता खालका, तपाईँले अहिले सोध्नु भएको क्वेसनमा चाहिँ प्रश्नमा चाहिँ कस्ता खालका कुराहरूलाई ध्यानमा राखिन्छ भन्दा अब नेपाली कला संस्कृति झल्किने, नेपाली पहिचान झल्किने र नेपाली ड्रेसलाई पनि हेर्ने, अब भनौँ न यो जजहरूले हेर्ने कुरा हो। तर म चाहिँ जज हुँदिनँ होइन, त्यसले गर्दाखेरि उहाँहरूले जुन हामीहरूलाई चाहिँ भ्यूमा हेर्नुहुन्छ, जुन नेपालीपन, नेपाली कला र नेपाली हाउभाउ र त्यसको अब डान्स नृत्यको हेर्नु पर्दाखेरि म नृत्यसँग सम्बन्धित भएकोले गर्दाखेरि त्यो अलिकति मलाई त्यो विधामा थाहा भएको भएर अब त्यसको मुद्राहरू भयो, त्यसको एक्सप्रेसनहरू भयो होइन, त्यसको डान्सको जुन एङ्गलहरू भयो, कुन किसिमले प्रेजेन्टेसन गर्नु भएको छ, त्यो सबै चिजहरूलाई चाहिँ मुद्राहरू र गीतको बोलदेखि लिप्सिङहरूदेखि लिएर सबै कुराहरूलाई ध्यानमा राखेर उहाँहरूले जज गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। किनभने अब म जज नभएर पनि मैले त्यो कुरामा अलिकति बुझ्न पाएको छु नृत्यको उसमा। अब गायनका हाम्रा जजहरू पनि दिग्गज जजहरू हुनुहुन्छ, हाम्रा एकदम आदरणीय व्यक्तित्वहरू। अब अहिले यो चाहिँ हामीले अहिले खुलाएका छैनौँ, त्यो हामी अब पछाडि खुलाउँदै जानेछौँ होइन, जजहरू पनि। तर अहिले हामीले यसरी खुलाइराख्नुपर्ने हाम्रो यो उसमा राखेका छैनौँ, त्यसले गर्दा अलि अप्ठ्यारो पर्न जान्छ। त्यसले गर्दा पछि थाहा नै भइहाल्छ यहाँहरूलाई। त्यो भएको भएर त्यो हिसाबले हेर्नुहुन्छ होला जजहरूले। अब हामीलाई यति हो कि नेपाली कला संस्कृति दोस्रो पुस्ताले विश्व सामु कुन तरिकाले गइराखेको छ र कसरी जानुपर्छ भन्नेमा, र अब आउने नेपाली दोस्रो पुस्ताका चाहिँ नयाँ आगन्तुक नयाँ प्रतिभाहरूले नेपाली कला संस्कृति चाहिँ मिक्स भएर नजाओस्, हराएर नजाओस्, अझै यसको चाहिँ सम्वर्धन र प्रवर्धन भएर जाओस्, विश्व सामुले नेपाली कला संस्कृति चिनोस् भन्ने हाम्रो उद्देश्यले यो सुरु गरेका हौँ। र यसमा हामीले आफ्नो विधामा आफ्नो काममा जसलाई छ त्यसलाई हामीले छुट्याएका छौँ। र जजको प्यानलमा पनि जजहरूले चाहिँ त्यही किसिमले न्याय तरिकाले निर्णय गर्नु नै हुनेछ। यसमा हामी एकदम विश्वस्त छौँ र यो कुरा यहाँहरूलाई पछि हामी जानकारी गराउने नै छौँ। र अहिलेलाई अघि मैले छुटाएको एउटा कुरा थियो कि
जुन हामीले यो कोरोनाको लकडाउनको अवस्थामा अनलाइन डान्सिङ तथा नृत्य प्रतियोगिता मात्रै गायन तथा नृत्य प्रतियोगिता मात्रै राखेको कि नेपालमा जुन कोरोनाको समयमा यो हाम्रो स्वास्थ्य कर्मीहरूको लागि अत्यावश्यक जो कि आफ्नै शरीर आफ्नै जिउ नै जोगाउनु पर्ने अवस्थामा पनि आफूहरू लागि परेर जुन बिरामीहरूको लागि अग्रसरता देखाएर उहाँहरूले जुन गर्नुभएको यो योगदान छ त्यसको लागि हार्दिक नमन गर्दै इनासका तर्फबाट पनि केही स्वास्थ्य सामग्रीहरू स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्री मार्फत हामीहरूले चाहिँ हस्तान्तरण गरेका थियौँ र नेपालको इनास टिमले हामीलाई यसमा एकदम धेरै सहयोग साथ गरेको छ नेपाल टिम सम्पूर्ण र एसिया नेपालका हाम्रा संयोजकज्यू तथा सम्पूर्ण इनासका साथीहरूमा चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु फेरि पनि र पटक पटक गर्दा पनि कमी नै हुन्छ त्यसले गर्दाखेरि फेरि पनि यो विषयलाई पनि मैले यहीँसँगै जोड्न चाहेँ अघि छुटेको विषय थियो त्यसले गर्दाखेरि र इनासले आयोजना गरेको विश्वव्यापी अनलाइन गायन तथा नृत्य प्रतियोगितालाई चाहिँ अझै पनि जो कोही छुट्नु भएको छ भने म यहीँबाट नै अहिले आग्रह गर्न चाहन्छु सम्पूर्ण कला प्रेमीहरूलाई र कलाकारहरूलाई र नयाँ प्रतिभाहरूलाई आउनुहोस् अझ एक दिन बाँकी छ तपाईँहरू कोही त छुट्नु भएको छैन भन्न चाहन्छु भनेर तपाईँहरूलाई कहाँ जाने कुनमा जाने भनेर अप्ठ्यारो परेको छ भनेदेखि iartysociety@gmail.com यो चाहिँ ग्लोबलको इमेल हो यसमा पनि तपाईँहरू डाइरेक्ट पठाउन सक्नुहुन्छ अथवा अरू हाम्रो अरूमा अथवा जुन पनि राष्ट्र समितिहरूका वेबसाइटमा अथवा इमेलमा गएर तपाईँहरूले पठाउन सक्नुहुन्छ हामीहरूले सबै फेसबुकमा सबैतिर पत्रचारहरू सबै गरेका छौँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ र फेरि पनि आग्रह गर्न चाहन्छु कि जो कोही छुट्नु भएको छ इच्छुक हुनुहुन्छ भने हार्दिक स्वागत छ यहाँहरूलाई भन्न चाहन्छु हजुर आदरणीय दर्शकवृन्द यदि तपाईँले भर्खर मात्र आफ्नो टेलिभिजन सेट अन गर्नुभएको छ भने हामी आज इनास ग्लोबलको मुख्य आयोजनामा हुन लागेको अनलाइन इनास ग्लोबल सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन 2020 का बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग यति बेला इनास ग्लोबलका अध्यक्ष कमला दाहाल जर्मनीबाट इनास ग्लोबलका महासचिव मनिष कुमार श्रेष्ठ बेलायतबाट इनास युरोप संयोजक एवं नृत्य समितिका संयोजक हुनुहुन्छ उहाँ सन्त कुमार नृत्य प्रवर्धन समितिका संयोजक सन्त कुमार थापा मगर डेनमार्कबाट हुनुहुन्छ भने भर्खरै हामीसँग जोडिनु भएको छ राम तामाङज्यू जो प्राविधिक समितिको संयोजक हुनुहुन्छ आउनुहोस् उहाँलाई पनि स्वागत रामजी स्वागत छ यहाँको म्युट छ रामजी माइक हजुर नमस्कार थ्याङ्क यू सो मच नमस्कार आराम हुनुहुन्छ हजुर एकदम ठिक छु हामी 3 बजेदेखि निरन्तर कुरा गरिरहेका छौँ नेपाली समय अनुसार के छ प्रविधिको क्षेत्र अलिकति त्यसले गर्दा राम्रो बनाउने हो प्राइभेट टिम भनेको यसको ब्याकबोन पनि हो कुनै पनि प्रोग्रामको यहाँको तयारी कस्तो छ के छ त्यो बारेमा अलिकति जानकारी गराइदिनुस् न रामजी प्राविधिक टिमबाट चाहिँ मैले अहिले लिड गरिरहेको छु मेरो समितिमा जति पनि साथीहरू हुनुहुन्छ एकदमै अहोरात्र खटिरहनु भएको छ हाम्रो टिममा जुन 7-8 जना अहिले जुन अनलाइन डान्सिङ र सिङ्गिङ कम्पिटिसन लागि नै फोकस भएर एकदम खटेर गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ म हजुरको यही मिडिया मार्फत पनि एकदम थ्याङ्क यू सो मच भन्न चाहन्छु ल प्लस ग्लोबलबाट जति पनि लिडरसिपमा लिएर चाहिँ अहिलेको कार्यक्रमको लागि जुन इम्प्लिमेन्टेसन गर्नुभएको छ वर्ल्ड वाइड रूपमा जुन अहिलेको माहौल जुन को अवस्थामा पनि यो कार्यक्रम यस्तो मान्छेलाई चाहिँ प्रोत्साहन गर्ने कलाकारहरूलाई प्रोत्साहन गर्ने जुन एकदमै भनौँ न मोटिभेट गर्ने खालको कार्यक्रमहरू उहाँहरूले एकदमै लन्च गर्नुभएको छ यसको लागि चाहिँ उहाँहरूलाई एकदम थ्याङ्क यू सो मच भन्दै हाम्रो टिमबाट चाहिँ हामी टेक्निकल टिमबाट चाहिँ एउटा पनि कुनै पनि कसुर हामी बाँकी राख्दैनौँ एकदम उत्साहजनक भएको छ प्रतिस्पर्धा यति धेरै आएको छ कि म त त्यो रिप्लाई दिएर नै जवाफ दिएर नै एकदमै भ्याइरहेको अवस्था छैन साथीहरू पनि त्यही भन्दै हुनुहुन्छ इनास टिभीमा आबद्ध साथीहरू त्यस पछाडि जसले रिप्लाईमा बसिरहनु भएको छ उहाँहरूले चाहिँ जुन गरिरहनु भएको छ त्यसबाट चाहिँ अहिलेको कार्यक्रमको जुन एउटा माहौल त जुन हाइट लिएको छ यो कार्यक्रमले यसले चाहिँ केही न केही नतिजा चाहिँ एकदमै राम्रो दिन्छ नेपाली कला सङ्गीत जुन विश्वव्यापी रूपमा अहिले भइरहेको छ कम्पिटिसन यसले चाहिँ भन्न चाहन्छु र हाम्रो तयारी चाहिँ लगभग अन्तिम अवस्थामा आइसकेको छ र एकदमै पोजिटिभ माहौल बनेको छ अहिलेको जुन उसले गर्दा भन्न चाहन्छु सर हजुर रामजी यहाँ युएईमा हुनुहुन्छ होइन
हजुर। त्यहाँको अवस्था कस्तो छ अलिकति हाम्रा दर्शकहरूका लागि युएईमा यो लकडाउन कोरोना कोभिड-19 को अवस्था कस्तो छ छोटोमा बताइदिनुहोस् न। युएमा चाहिँ अहिले भर्खरको अवस्था भन्नुपर्दा चाहिँ लकडाउन अलमोस्ट राति मात्रै हुन्छ। यहाँनिर राति 11 बजे पछाडि भइरहेको छ दुबईमा भने, कुनै इमिरेट्समा चाहिँ 10 बजे पछाडि भइरहेको छ। दिउँसो चाहिँ खुलै नै छ यहाँको अवस्था अहिले। गभर्मेन्टले चाहिँ अहिले इकोनोमिक एक्टिभिटीहरूको लागि चाहिँ डे टाइममा चाहिँ अलमोस्ट खुल्ला भएको छ भने जुन कोभिड लागेको पेसेन्टहरू चाहिँ अलमोस्ट पहिलाको भन्दा एकदमै न्यून भएर न्यूनीकरण भएर गइरहेको छ। किन भन्दा अहिले यहाँको टेम्परेचर अलमोस्ट 42 डिग्री 43 भइसकेको अवस्थामा चाहिँ धेरै हिट छ अहिले। त्यो अवस्थाले पनि अहिले सबैको आकलन यो छ कि जुन जुन अहिले रोगीहरू चाहिँ घटिरहेको छ, जुन कोरोना भाइरसबाट पीडितहरू हुनुहुन्छ उहाँ चाहिँ घटिरहेको छ अनुमान छ। समग्रमा भन्नुपर्दा अहिलेको माहौल चाहिँ एकदम स्टेबल छ। प्लस यहाँको गभर्मेन्ट चाहिँ एकदम स्ट्रङ, जुन हेल्थ सेक्युरिटीमा चाहिँ एकदम स्ट्रङ भएको भएर चाहिँ यहाँको माहौल त्यस्तो जुन इटली, अमेरिका, चाइनामा एकपल्ट भएको त्यो जुन माहौल आएको त्यो अवस्था चाहिँ यहाँ छैन। एकदमै कन्ट्रोल अवस्था छ यहाँ भनेर भन्न चाहन्छु। मनिषजी, जस्तो अघि अध्यक्षज्यूले पनि भन्नुभयो कि हामी किन नृत्य नै र गायन नै यो राख्यौँ भन्ने विषयमा अलिकति भन्नु पनि भएको छ। उहाँ आफै नृत्यमा पारङ्गत मान्छे होइन, तर यहाँ त कलाकार मान्छे, अभिनय गर्ने मान्छे, निर्देशन गर्ने मान्छे, कहिले यहाँमा छलफल भएन हामी यो अभिनयको विधा पनि यसमा सँगै समेटेर अगाडि बढाउँ भन्ने बारेमा? होइन, यस विषयमा छ हाम्रो प्रोजेक्टहरू छ। हामीले जस्तै अब सर्ट मुभी कम्पिटिसनहरू गर्ने अनि फिल्म फेस्टिभलहरू गर्ने, जुन चाहिँ अब हामीले नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि सशक्त माध्यम भनेको एउटा अब फेस्टिभलहरू नै हो। अहिले अवार्ड भन्दा पनि फेस्टिभललाई प्रायोरिटी दिनुपर्छ भन्ने मान्यता इनासले चलचित्र प्रवर्धन समितिले बोकेको छ। यो टपिकमा हामी अलिकति अब यो कार्यक्रमहरू गर्नको लागि सोशलाइज हुने वातावरण हुन जरुरी छ। अब सर्ट मुभी कम्पिटिसन हामीले अनलाइनहरू गर्न सकिन्छ, तर फिल्म फेस्टिभलहरूलाई चाहिँ अलिकति त्यो मार्केट पनि हामीले एक्सपान्ड गर्ने, प्रबन्ध पनि गर्ने भन्ने सोचले चाहिँ त्यसलाई चाहिँ हामी अहिले विचाराधीन छ। अहिले अवस्था अनुकूल भइसकेपछि हामीले अभिनयको अब विभिन्न प्रशिक्षणहरू, वर्कसपहरू आयोजना गर्ने यो चाहिँ छ। तर अहिले चाहिँ माहौल ठिक नभएको हुनाले हामीले चाहिँ सक्ने कामहरू गरौँ भनेर अहिले प्रायोरिटीमा हामीले यो नृत्य र गायनको अनलाइन चाहिँ अहिलेको समय परिस्थिति अनुसार घरमा बसेर जे गर्न सकिन्छ, घरभित्रैबाट गर्न सकिने कम्पिटिसनको या सोच बनाउनु भयो यसको मतलब। सन्तोषजी, अब नेपाली कला संस्कृति झल्किने खालका नृत्यहरूलाई प्रायोरिटी दिने पहिलो चरण, दोस्रो चरणमा अलिकति मोडर्न टाइपको पनि भनिएको छ। एउटै मान्छेलाई त्यो दुवै किसिमका प्रतिभाहरूमा अथवा दुवै किसिमका ट्यालेन्टहरू हेर्ने एउटै दृष्टिकोण, एउटै आँखाले जजमेन्ट कसरी होला, या नृत्यको गुरुको नाताले, किन यो समितिको संयोजकको नाताले यहाँलाई यो प्रश्न सोध्दैछु। यहाँको हजुर म्युट छ सन्तजी। हजुर, यसलाई यस्तो छ सर, नर्मली हाम्रो विशेष फोकस भनेकै अहिले हामीले यो कार्यक्रम गरिरहेको मेन टार्गेट भनेकै हाम्रो नेपाली कला संस्कृति विशेष गरी विदेशी भूमिमा अथवा भनौँ वर्ल्ड वाइड नै फैलाउने चाहिँ यसको प्रसार गर्ने नै एउटा चाहिँ हाम्रो मूलभूत उद्देश्य हो होइन सर। त्यो अनुरूपले पनि हामीले चाहिँ अहिले विशेष गरी प्राथमिकतामा नेपाली कला संस्कृति झल्किने नृत्यहरूलाई राखेका हौँ। तर हाम्रो सुरुवाती चरण जस्तै हाम्रो फर्स्ट र सेकेन्ड चरणमा चाहिँ नर्मली फ्रिली जुनसुकै पनि गर्न पाउनुहुन्छ सर। गीत चाहिँ नेपाली नै हुनु पर्यो, तर डान्सको फर्महरू जुनसुकै पनि गर्न पाउनुहुन्छ उहाँहरूले। एउटा त्यो भयो भने अर्को चाहिँ नर्मली हाम्रो जुन जजमेन्टमा हुनुहुन्छ नि सर, हामीले जजमेन्टमा जो राख्छौँ उहाँहरू चाहिँ निकै लामो समयदेखि लगभग 5, 10, 15, 20 वर्ष नै यही नृत्य अथवा गायन क्षेत्रमा लाग्नुभएका एकदम दिग्गजहरूलाई राखेर पक्कै पनि उहाँहरूले चाहिँ त्यो कुरामा चाहिँ राम्रै निर्णय गर्नुहुन्छ, राम्रै न्याय दिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ त्यो हिसाबले। हजुर, म कमलाजीतर्फ जान चाहेँ। जस्तै इनासले अवार्डहरू गर्दै आएको छ, नेपाली कला संस्कृति प्रवर्धन र चलचित्र प्रवर्धनका लागि अवार्डहरू गरे, अहिले यो कम्पिटिसन गर्दैछ। तर मैले यहाँ के सँगसँगै सोध्न चाहेँ भने म मनिषजीलाई पनि यही प्रश्न राख्छु, महासचिव हुनुहुन्छ, किन लन्डनमा धेरै कार्यक्रम हुन्छन्, युरोपमा धेरै कार्यक्रम हुन्छन्, यहाँबाट धेरै कलाकारहरू जान्छन्, चलचित्र लिएर जान्छन्, चलचित्र प्रदर्शन गरिन्छ। र इनासको भूमिका त्यसमा के हुन्छ, के गर्दै आइरहेको छ इनासले, यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
यो सन्दर्भमा चाहिँ के भन्दाखेरि इनासले जुन यो चलचित्र प्रवर्धन समिति बनाएको छ यसले चाहिँ अब विभिन्न देशहरू जुन अब युरोपभरि भनौँ हाम्रो जति पनि इनासको प्रतिनिधिहरू छ उहाँहरूले चलचित्रलाई प्रदर्शनको व्यवस्थापन त निकै राम्रोसँग सघाइरहेको छ तर यसलाई चाहिँ के भन्दाखेरि इन्डिभिजुअल एउटा मतलब फ्याकल्टीले मात्र गरिरहेको थियो भने अहिले चाहिँ हामीले यो कोसिस गरेका थियौँ अब दुर्भाग्यको कुरा भयो कि कलेक्टिभ रूपमा एउटा डिस्ट्रिब्युसन नै इनासले ह्यान्डल गरेर युरोपभरि अमेरिकामा अस्ट्रेलियामा चाहिँ हामीले इनासले नै नेपाली चलचित्रको चाहिँ यो अब कुन चाहिँ सम्बन्धित निकायसँग हामीले सम्पर्क गर्नुपर्छ उहाँहरूसँग एग्रिमेन्ट गरेर रिलिजको थ्रु नै इनासले गर्ने भन्ने किसिमको एउटा सानो कोसिस अलिकति सुरुवात टर्ममा चाहिँ 2-4वटा फिल्महरू हामीले यो कोसिस गरिसकेका थियौँ बिचमा अब यही कारणले अवरोध भएको छ र हामीले चाहिँ अघि नै मैले भनिसकेको छु चलचित्रको विषयमा त्यसलाई यो हामीले डिफ्रेन्ट अडियन्समा कसरी लाने नेपाली त छँदै छ युरोपियनहरूको बिचमा अमेरिकनहरूको बिचमा अस्ट्रेलियनहरूको बिचमा चाहिँ हामी कसरी जाने पहिला जमानामा यो हिन्दी फिल्महरूको प्रमोट गर्दाखेरि उनीहरूले चाहिँ फ्रीमा फिल्म देखाउँदै चिया पिलाउँदै गरेका थियो अरे कि अनि त्यसरी चाहिँ विश्वव्यापी एउटा मार्केटिङहरू बनायो हामीले पनि अब नेपाली कसरी कुन इभेन्टमा कसरी गरेर चाहिँ फिल्मलाई प्रमोसन गर्न सकिन्छ त्यो कुरामा इनासले पहल गरिदिने र चाहिँ जो पनि कलाकारहरू इन्डिभिजुअल आएकाहरूलाई पनि अहिलेसम्म हामीले हेरेका छौँ जो एउटा फिल्म बोकेर त्यतिकै बिना खबर आएको चाहिँ प्रोड्युसरहरूलाई पनि हामीले सकेसम्म हामीले हाम्रो सम्पर्कमा आएसम्म इनासले विश्वभरि नै उहाँहरूलाई चाहिँ एउटा चलचित्र प्रवर्धन गर्नेदेखि लिएर उहाँहरूलाई चाहिँ कोअपरेट गरेर सबै किसिमको हेल्प चाहिँ गरेको अनुभव छ हामीलाई र त्यो निरन्तरता छँदैछ तर अहिले चाहिँ अलिकति व्यवस्थित तवरले चाहिँ हामीले फिल्मलाई प्रमोसन गरौँ भन्ने सोच बनाएका छौँ अब मेन कुरा अघि नै भने अब अवस्था अनुकूल हुनसाथै हामीले चाहिँ रिलिजिङ नै इनासको थ्रुबाट युरोपमा गर्ने अमेरिकामा अस्ट्रेलियामा गर्ने भन्ने किसिमको पहल चाहिँ हुनेछ मैले अध्यक्षज्यूलाई पनि यो प्रश्न सोध्न चाहेको थिएँ जस्तो चलचित्रका कुरा त भए चलचित्र प्रवर्धन चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने भन्ने विषयमा नेपालमा हामी पनि बहस गरिरहेका छौँ त्यसका साथसाथै जति सांस्कृतिक कार्यक्रम हुन्छन् अवार्डहरू हुन्छन् विदेशमा यो सबैलाई चाहिँ इनासले संयोजन गर्न सक्दैन कमलाजी हजुर एकदम धन्यवाद एकदम राम्रो प्रश्न सोध्नुभयो यो इनासको एउटा भावी मूल उद्देश्यको पनि एउटा बाटो छ त्यसैले गर्दाखेरि धन्यवाद यहाँलाई धरम सर अवश्य पनि नगर्न सक्ने कुरै छैन हामी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले जुन नेपाली कला संस्कृति तथा नेपाली चलचित्र विकास क्षेत्रलाई माथि उठाउनका लागि विदेशमा रहेर पनि आफ्नो काम अथवा आफ्नो व्यस्तताबाट बचेको समयलाई केही हदसम्म एउटा मनभित्रबाट नै नेपाली कला संस्कृति र नेपाली चलचित्र क्षेत्रलाई माया गरौँ र माथि उठाउँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेको अवस्थामा हामी भर्खरै ग्रोथ भइरहेका छौँ ठुलो भइरहेका छौँ तर यसलाई स्ट्रङ बनेर भित्रबाट हामीहरूले अझै पनि गर्नु धेरै कामहरू बाँकी नै छ र अहिलेसम्म गरिआएका कामहरू यहाँहरूले हेरि नै राख्नु भएको छ यावत यहाँहरूलाई यादै छँदैछ किनभने हामीले नेपालमै र नेपालभन्दा बाहिर पनि नेपाली फिल्मलाई चाहिँ अवार्ड गरेर हामीले प्रोत्साहन गरि नै रहेका छौँ र यसलाई माथि उठाउने पहल पनि गरिरहेका छौँ र अस्ति भर्खरै हामीले अक्टोबरमा नेपालमा पनि फिल्म अवार्ड गरेर आएका छौँ सिद्ध्याएर भर्खरै आएका हौँ र हामीले सिक्किममा पनि गऱ्यौँ र जर्मनीमा पनि 2 चोटि हामीले पहिला गरिसकेका छौँ नेदरल्यान्ड्समा गरेका छौँ होइन त्यसै गर्दै आइरहेका छौँ र हाम्रो उद्देश्य भनेकै नेपाली कला संस्कृति र नेपाली चलचित्र क्षेत्र जगतलाई चाहिँ माथि उठाउनु र परिचित गराउनु हो त्यसैले गर्दा अभियसली यो त नहुने कुरै छैन तर पनि अब मैले भन्नुपर्दा के भने यो स्टेप बाई स्टेप जान्छ अहिले भर्खरै हाम्रो मासाचिपज्यूले भन्नुभयो यो स्टेप बाई स्टेप जान्छ जस्तो नेपाली फिल्मलाई मात्र नभएर नेपालबाट आउनुभएका कलाकारहरू जस्तो तपाईँले यो पनि विषय उठाउनु भएको थियो
नेपाली कला क्षेत्रमा जो पनि कलाकारहरू हुन्छ हामी विदेशमा आउनुहुन्छ, जस्तो युरोप, अमेरिका, अस्ट्रेलिया जता पनि, अथवा मिडल इस्टतिर जता पनि जानुभएको हुन्छ, युके जता पनि आउनुभएको हुन्छ, हाम्रा इनासका साथीहरू हाम्रो संस्थाबाट जति सक्दो हुन्छ आफैले जहिले पनि उहाँहरूलाई खोजी पनि, अथवा हामीसँग सम्पर्कमा आउनुभएका कलाकारहरू अथवा कुनै पनि टिम आउनुहुन्छ उहाँहरूलाई चाहिँ खोजेर हामीले कार्यक्रम गरिदिने गरेको छौँ जहिले पनि। त्यसमा यदि आफूले सकेको खण्डमा आफै इनासले मात्र एकलौटी पनि गर्ने गरेको छ र कुनै जुन पनि संसारभरि छरिएर रहनुभएका विभिन्न संस्थाहरू लगायत एनआरएनहरूसँग पनि मिलेर हामीले सहकार्य गरेर काम गरिरहेका छौँ र हाम्रो उद्देश्य भनेकै सम्पूर्ण संस्थाहरूसँग मिलेर र एनआरएनहरू सँग चाहिँ एनआरएन हामी पनि एनआरएन भएकोले गर्दाखेरि हामी बाहिर भएपछि एनआरएन नै हौँ, अथवा त्यो एनआरएन भित्र कमिटीभित्र पनि कति साथीहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले एनआरएनसँग र अन्य विभिन्न संस्थासँग मिलेर सहकार्य गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य पनि हो र गर्दै आइरहेका छौँ र कलाकारहरूलाई पनि कतिसम्म सकिन्छ गर्दै आएका अवस्था छ र अबको दिनमा पनि यहाँले सोध्नुभएको प्रश्नमा पनि फेरि चाहिँ अबका दिनमा पनि हाम्रो यो योजनाहरू भइराखेको र यस विषयमा बृहत छलफलहरू पनि भइराखेको अवस्था छ र अब अहिले यो हामी तुरुन्तै यो कोभिड-19को अवस्थाबाट गुजिरहेका छौँ। यो सकिने बित्तिकै फेरि हामी त्यो विषयलाई फोकस गर्दै त्योतिर हामी फेरि जानेछौँ। अहिलेलाई हामीले यही कोभिड-19बाट माथि उठाउनु भन्नका लागि यो अनलाइन विश्वव्यापी रूपमा अनलाइन सिङ्गिङ तथा डान्सिङ कम्पिटिसन हामीले भर्खरै राखेका हौँ। यसमा हामी सर जाँदै नै छौँ। अब हामीसँग कार्यक्रमको निर्धारित समय त्यति धेरै छैन, त्यसैले अन्त्यमा आफ्ना कुराहरू राम तामाङजी आफ्ना कुरा केही छन् भने राखिदिनुहोस् न छोटोमा। हजुर यहाँको म्युट छ रामजी। हजुर धन्यवाद सर। अहिलेको अवस्थामा चाहिँ म अहिलेको प्रोग्रामलाई म फोकस गर्न चाहन्छु। अहिले धेरै जस्तो हामीले जुन प्रोमो हामीले बजारमा हामीले छोडेका थियौँ इनासको पेजबाट विभिन्न मिडियाहरूबाट, त्यो पेजमा चाहिँ तपाईँको डान्सको हकमा चाहिँ टिकटक जस्तो ठाडो भिडियो चाहिँ हुनु हुँदैन भनेर हामीले चाहिँ त्यो नेम र सर्ट हामी राखेका थियौँ। तर त्यो हामीले राख्दै पनि धेरै पार्टिसिपेन्टहरूले चाहिँ त्यस्तै खालको ठाडो भिडियोहरू पठाउनु भएको र हामीले धेरैलाई लगभग 60-70जनालाई नै हामीले त्यस्तो भिडियो चाहिँ मान्यता हुँदैन, त्यसो गरेर पठाउनु भनेर नै हामीले फोनै गरेर भन्यौँ। म हजुरको यो मिडियाबाट फेरि पनि भन्न चाहन्छु, यदि तपाईँहरूले अब अझै पनि हामीसँग 2 दिन बाँकी छ, अमेरिकन पेसिफिक स्ट्यान्डर्ड टाइम जुन रातको 12 बजेसम्म हुन्छ मेको 15 तारिक, सरी जुनको 15 तारिक, त्यो भनेको नेपालको असारको 2 गतेसम्म चाहिँ हामीले फर्म लिन्छौँ। त्यसले नेपाल इस्टर्न साइडको मान्छेलाई चाहिँ फाइदा हुन्छ, उनीहरूले चाहिँ लगभग 17-18 घन्टा चाहिँ फर्म हाल्न चाहिँ उहाँहरूले टाइम मिल्ने पाउनुहुन्छ, किनभने त्यो समय नै त्यस्तो हामीले फिक्स गरेका छौँ। अनि प्लस जुन इस्टर्न र वेस्टर्न टाइमको जुन डिफ्रेन्टले गर्दाखेरि चाहिँ पूर्व क्षेत्रको नेपाल, दार्जिलिङ, सिक्किम, बर्मा साइडको, इभन जापान साइडको साथीहरूले चाहिँ अझै धेरै समय चाहिँ पाउनुहुन्छ उहाँहरूले। उहाँहरूले के भन्न चाहनुहुन्छ भन्छु भने गीतको हकमा चाहिँ दुइटै एक्सेप्ट हुन्छ, पोर्ट्रेट पनि ल्यान्डस्केप पनि फ्रेम चाहिँ एक्सेप्ट हुने भएको भएर गीत गायन प्रतियोगितामा भाग लिनेहरूको लागि चाहिँ यो हदबन्दी छैन। तर डान्सको हकमा चाहिँ सबैले चाहिँ कृपया ल्यान्डस्केप साइजकै गरेर अब जुन 2 दिन बाँकी छ त्यो चाहिँ गरेर पठाइदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तजी केही छ अन्त्यमा भन्नुपर्ने यहाँको कुरा? अन्त्यमा खासै यस्तो त छैन सर, तैपनि एउटा सानो कुरा चाहिँ जोड्न चाहेँ मैले। अघि एउटा सानो कुरा उठेको थियो कि हाम्रो युरोपतिर चाहिँ भनौँ, स्पेसली मैले युरोपको कुरा गरेँ, जस्तै त्यता आउने कलाकारहरू चाहिँ इनासले गर्न सकिन्न अथवा चाहिँ इनासबाट विभिन्न कुराहरू चाहिँ म्यानेजमेन्ट हुन सकिन्छ कि सकिन्न भन्ने कुरामा चाहिँ जस्तै हामीले यता युरोपतिर विशेष गरी चाहिँ धेरै कार्यक्रमहरू गर्छौँ सर। त्यसमा चाहिँ नेपाली कलाकार आउने, इनासबाट आउँदाखेरि उहाँलाई चाहिँ हरेकचोटि हामीले गर्न सक्ने चाहिँ आर्थिकदेखि लिएर प्रोग्राम, अलिकति बृहत प्रोग्रामहरू पनि त्यो म्यानेजमेन्ट गर्ने कामहरू हामीबाट भइरहेको छ। इभन त्यो सांस्कृतिक कार्यक्रमहरू मात्र नभएर सर हामीले चाहिँ फिल्म प्रमोसन, सांस्कृतिक कार्यक्रम, त्यसपछि चाहिँ हामीले साहित्य वाचनहरूदेखि लिएर हरेक कुरालाई चाहिँ प्राथमिकता दिएर युरोपमा त्यस्ता इनासले त्यस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ सर। त्यो अवस्था यहाँ रहेको छ। अनि विशेष गरी म आफै पनि एउटा नृत्य क्षेत्रको मान्छे भएर चाहिँ विशेष गरी नेपाली कला संस्कृति झल्कने चाहिँ त्यो खालको चाहिँ नाचहरूलाई चाहिँ बढी विदेशमा चाहिँ युरोपहरूमा चाहिँ फैलाउने कार्यहरू भइरहेको छ।
त्यसको अलावा जति पनि हाम्रो यहाँ विदेशमा चाहिँ बच्चाहरू हुनुहुन्छ, जो विदेशमा बच्चाहरू जन्मिनु भएको छ, त्यो चाहिँ यहीँ विदेशी नै भाषा अथवा चाहिँ विदेशमै घुलमिल भएर लाग्नु भएको छ होइन सर। त्यो हिसाबमा चाहिँ त्यो बच्चाहरूलाई चाहिँ कसरी हामीले चाहिँ नेपाली कला संस्कृति चाहिँ उनीहरूमा चाहिँ ट्रान्सफर गर्ने, कसरी उनीहरूलाई नेपाली कला सिकाउने र नेपाली भाषाहरू उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यसमा बढी इन्ट्रेस्ट जगाउने भन्ने यस्ता यावत कुराहरू हामी एकदम वृहत कार्यक्रमहरू गरिरहेका छौँ सर। त्यो मैले हजुरलाई जानकारी मात्रै गराउन चाहेँ कि इनासले यस प्रकारले गरिरहेको कुरामा। मनिषजी अन्त्यमा केही छ यहाँले भन्नु? मेन त अब यो पार्टिसिपेन्टहरू जति पनि आइसक्नु भएको छ उहाँहरू सबैलाई शुभकामना, र अहिले पनि छुट्नु भएको जो हुनुहुन्छ उहाँहरूले कृपया अब डिटेलमा यहाँ धेरै लामो सबै भनिराख्न भ्याउँदैन। इनासको आफ्नो जुन वेबसाइट र इनासको पेजमा यसको विस्तृत राखेको छ, INAS इनास। यहाँहरूले चाहिँ फेसबुकमा सबैमा क्लिक गरेर अझै पनि समय छ, त्यहाँ चाहिँ सम्पर्क सबै छ, त्यहाँ यहाँहरूले आफ्नो ट्यालेन्टलाई खिचेर पठाउन अनुरोध गर्न चाहन्छु फेरि। र अघिको कुरा जुन यहाँले राखेको कुरामा चाहिँ इनासले नै सबै प्रोग्रामहरू भन्ने कुरामा चाहिँ हामी प्र्याक्टिकल्ली अहिले जान सकिँदैन, किन भन्दाखेरि कतिपय संस्थाहरू इनासभन्दा धेरै अगाडि 30 वर्ष अगाडि जन्मेको जुन कला संस्कृतिमा समर्पित संस्थाहरू छ, त्यही सबैसँग अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ। हामीले आफ्नै खालको डिजाइनमा युरोपमा, अमेरिकामा, यहाँ चाहिँ एसियामा सबै ठाउँमा इनासले आफ्नो प्रतिनिधित्व गरेर प्रोग्राम गर्न सकिन्छ। र त्यो सँगै यो सहकार्य जुन अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, हाम्रो भन्दा अग्रज र हामीभन्दा पछाडि जन्मेको संस्थाहरूसँग पनि हामी एकबद्धताका साथ कला संस्कृतिको लागि सहकार्य गरेर हामीले विश्वव्यापी रूपमा नै आफ्नो एक्टिभिटी बनाउन सकिन्छ, र त्यो चाहिँ हाम्रो सबै नै कोसिस रहनेछ। पुनः एकपल्ट रमाइलो टिभीलाई एकदमै हार्दिक धन्यवाद, दयारामजीलाई धेरै धेरै धन्यवाद जोड्नुभयो र यो सूचना प्रवाह गरिदिनु भयो। र चाहिँ सबैलाई एकपल्ट म टिम यो जुन जसमा चाहिँ हाम्रो नृत्य संयोजक, गायन संयोजक र प्राविधिक संयोजक जुन विशेष रूपमा यसमा खट्नु भएको छ, हामीले इन्फर्मेसन मात्र र यसलाई चाहिँ वाच मात्र गरिरहेको छौँ, तर उहाँहरू फ्रन्ट लाइनमा जुन किसिमको डेडिकेसन उहाँहरूले गरिराख्नु भएको छ, उहाँहरू सबैलाई एकदम हार्दिक धन्यवाद ग्लोबलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद। र यो गति चाहिँ निरन्तरता राख्नुहोस्, र यो यसको लागि म तपाईँहरूप्रति कृतज्ञ छु र सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुर, कमला दाहालजी, अब अन्त्यमा सबैले भनेका कुरा समेटेर केही छुटेका छन् भने आफ्ना कुराहरू केही भन्नुहोस् भने अन्त्यमा राखिदिनुहोस् न। हस्, धन्यवाद सर। अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले अब नेपाली भाषा, कला, संस्कृति र नेपाली चलचित्र जगतलाई माथि उठाउने र यसको सम्वर्धन प्रवर्धन गर्नको लागि अघि पनि मैले यो धेरैपल्ट यही सब्जेक्टलाई दोहोऱ्याइसकेको छु। यो उद्देश्यले अगाडि बढिरहेको इनासले आज यो अवस्थामा यहाँ आइरहँदाखेरि हामी धेरै वर्ष पनि भएका छैनौँ। अब भर्खरै ठुलो हुँदैछौँ भनौँ न, उमेरले भर्खरै ठुलो हुँदैछौँ। हामी 7औँमा छौँ, भर्खरै 7औँ वर्ष क्रस गरेका छौँ भर्खरै। यो अवस्थामा आइरहँदा अघि हाम्रो महासचिवज्यूले भन्नुभयो धेरै संस्थाहरू पनि छन्, उहाँहरूसँग सहकार्य गर्दै लगायत NRN लगायत विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको इनासले यो अहिले यो लकडाउनको महामारीको अवस्थामा ग्लोबलको प्रमुख आयोजनामा डेनमार्कको संयोजन तथा इनासका क्षेत्रीय समितिहरू, युरोप, अमेरिका, ओसेनिया, अफ्रिका, एसियाको संयुक्त सहकार्यमा हुन लागेको इनास विश्वव्यापी अनलाइन गायन तथा नृत्य प्रतियोगिता 2020 कार्यक्रमको सुरुवात गर्न पाउँदा मलाई आफै व्यक्तिगत र इनासका तर्फबाट एकदमै धेरै हर्ष लागेको छ र खुसी व्यक्त गर्न चाहन्छु। यस खुसी यस अर्थमा छु कि कोरोनाको महामारीमा यसरी आक्रान्त भएको यस विषम परिस्थितिमा नवप्रतिभा कलाकारहरूलाई आफ्नो प्रतिभा उजागर गर्ने र कोरोनाबाट त्रसित भएका अवस्थामा एउटा गीत सङ्गीत अथवा नृत्यको माध्यमबाट खुसी दिने र मनोबल उच्च बढाउन केही हदसम्म टेवा पुग्ने भएकाले आफ्नै घरमा बसेर आफ्नो कला संस्कृति आफूभित्र भएको खुबीलाई बाहिर ल्याउन, उजागर गर्न अवसर प्रदान गर्ने एउटा इनासले पहल गरेको छ, एउटा प्लेटफर्म दिएको छ।
यही गरौँ भनेर यसका साथ यो सोचका साथ हामी वृहत छलफल गरेर अगाडि बढिरहेको अवस्थामा प्रतियोगिता कार्यक्रम सञ्चालनमा ल्याउँदै गर्दाखेरि हाम्रा इनासका सम्पूर्ण साथीहरू विश्वभरिमा रहनुभएका जो संयोजकज्यूहरू हुनुहुन्छ, सम्पूर्ण संयोजकज्यूहरू लगायत विभिन्न राष्ट्रका अध्यक्षज्यूहरू हुनुहुन्छ र इनासका सम्पूर्ण साथीहरू, ग्लोबलका साथीहरू र अग्रज हाम्रा इनास संस्थापक अध्यक्ष पुष्प बरुवालज्यू लगायत सम्पूर्ण अग्रजहरू र इनासका साथीहरू सबैमा चाहिँ यो कार्यलाई साथ दिएर अगाडि बढाइदिनु भएको र अहोरात्र आफ्नो काम, आफ्नो स्वास्थ्यलाई पनि भनौँ न ख्याल नगरिकन यो दिनरात अब कम्प्युटरमा बस्नुपर्ने हुन्छ अनलाइन भनेपछि त कति गाह्रो होला, टेक्निकल पाटो त अझै पनि गाह्रो हुन्छ। त्यसरी खटिदिइराख्नु भएको छ र खटिदिइराख्नु भएकोमा म एज अ प्रेसिडेन्टको हिसाबले अथवा इनास सम्पूर्णको परिवारको हिसाबले अनि मेरो व्यक्तिगत हिसाब कमला दाहालको तर्फबाट पनि मुरी धन्यवाद भन्न चाहन्छु र उहाँहरू सबैमा फेरि पनि यो जोस जागर, यो यहाँहरूको यो जुन क्रिया छ अझै पनि अगाडि बढेर हामीहरूले यो कार्यक्रमलाई सफल पारौँ आग्रह गर्न चाहन्छु। सबै साथीहरूमा फेरि पनि मनोबल अझै बढाउँ र जहाँ जहाँ हुनुहुन्छ सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो यो इनाससँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले हामीहरूलाई माया गरेर यहाँसम्म पुर्याइदिनु भएको छ र यहाँहरूको माया अझै हामीहरूलाई आवश्यकता परिरहेको छ। यहाँहरूको सुझाव सल्लाह र हौसलाले हामीहरू अझै पनि उच्च कामहरू गर्न सफल हुने नै छौँ नेपाली कला संस्कृति क्षेत्रमा। र अझै छुट्नुभएका कलाकारहरू फेरि पनि मैले अघि भनेको थिएँ, फेरि पनि अहिले फेरि एक शब्दलाई दोहोऱ्याउन चाहन्छु यो लाइनलाई, कोही छुट्नु भएको छ भने अझै पनि आउनु होला, अझै 2 दिन आज र भोलि बाँकी छ, आउनु होला र यो कार्यक्रममा भाग लिनु होला। जो कोही छुट्नु भएको छ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि इच्छुक कलाकारहरूलाई चाहिँ प्रतिभाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ र यो हाम्रो एउटा नयाँ प्रतिभाहरूको लागि एउटा प्लेटफर्म बनाएका छौँ। तपाईँहरूलाई हार्दिक स्वागत छ यो इनासको छाता ठुलो छाताभित्र तपाईँहरूलाई एकदम हार्दिक स्वागत गर्दै जहाँ हुनुहुन्छ आफ्नो सुरक्षित रहनुहोला र हरेक क्षेत्रभित्र रहनुभएका हरेक मादेशीयका संयोजकज्यूहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु आफ्नो आफ्नो क्षेत्रमा हुनुभएका सम्पूर्ण कलाकारहरूलाई चाहिँ समेटेर अगाडि बढ्दै जानुहोला। तपाईँहरूको मेहनत, तपाईँहरूले गर्नुभएको यो साथ सहयोगको लागि फेरि पनि आभार व्यक्त गर्दै र इनास नेपालले भर्खरै यो स्वास्थ्य सामग्री हस्तान्तरण गर्नमा जुन सहयोग गरेको छ त्यसको लागि पनि फेरि पनि यहाँबाट हार्दिक आभार प्रकट गर्दछु र फेरि पनि आगामी दिनमा इनासले गर्ने यस्ता कामहरूमा र हामी पहल गर्ने नै छौँ। नेपाललाई एकचोटि मात्रै सहयोग गरेर हुँदैन, फेरि पनि हामी यस विषयमा छलफलमा गइरहेका छौँ। फेरि केही पर्दाखेरि हाम्रो मातृभूमि हो, हामीहरूले गर्नुपर्ने हुन्छ। हामी विदेशमा बसेकोले गर्दाखेरि हामी त्यो देशका सन्तति हौँ, त्यसले गर्दा हाम्रो दायित्व पनि हो हामी सबैले फेरि नेपालकै बारेमा चिन्तित भइरहेको अवस्था छ। हामी आफ्नो ठाउँमा जहाँ रहे पनि यो ठाउँको भन्दा पनि हाम्रो नेपाल मातृभूमिको हर दिन बिहान उठ्नेदेखि राति सुत्ने बेलासम्म नेपालकै बारेमा चिन्तित भइरहेको अवस्था छ। त्यसले गर्दा नेपालमा जो हुनुहुन्छ सुरक्षित रहनुहोला। त्यहाँ भएका स्वास्थ्य कर्मीहरूलाई पनि धेरै हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण इनासको यो कार्यक्रमलाई सफल पारिदिन हुन सम्पूर्ण नेपाली जुन रमाइलो टिभी हेरेर बसिरहनु भएको छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक धन्यवाद र आग्रह गर्न चाहन्छु कि अनुरोध पनि गर्न चाहन्छु यहाँहरूले हेरिदिएर सबैजना कलाकारहरूको हौसला बढाइदिनु होला। अब हामी फेसबुकमा राख्दैछौँ र उहाँहरूको हौसला नै हाम्रो नेपाली कला संस्कृतिलाई माथि उठाउने हो। त्यसैले गर्दा तपाईँहरूको हौसलाले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नेछ र अब जुन पनि कन्टेस्टहरू भाग लिन आउनुभएको छ प्रतियोगी दाजुभाइ तथा दिदीबहिनीहरू कलाप्रेमीहरू उहाँहरूको लागि अग्रिम बधाई तथा शुभकामना भन्न चाहन्छु। जो आउनुभयो विजेता मैदानमा गइसकेपछि विजेता त एउटा हुने हो, तर अब त्यसमा जो पनि भाग लिन आउनुभएको छ तपाईँहरू सबैजनालाई मेरो तर्फबाट विजयी भएको महसुस गर्दछु र यहाँहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु अग्रिम अहिले नैदेखि। र यहाँहरूको कलाकारिता कहिले पनि नमरोस्, अझै अगाडि बढेर जानुहोस् र यहाँहरूमा भएको कलाकारिता अझै निखार्दै जानुहोस् भन्ने म चाहिँ शुभेच्छा शुभकामना भन्न चाहन्छु। र सब यो रमाइलो टिभी लगायत हाम्रो तपाईँ आफै आदरणीय जयराम सर यहाँ पनि हाम्रो इनाससँग आबद्ध हुनुहुन्छ, हजुर नै नेपालको संयोजक पनि हुनुहुन्छ, यहाँलाई हार्दिक
हार्दिक धन्यवाद भन्न चाहन्छु। यो रमाइलो टिभीबाट हामीहरूलाई चाहिँ यसरी हाम्रा कुराहरू, इनासका कुराहरू, अहिले अनलाइन डान्सिङ तथा सिङ्गिङ कम्पिटिसनका कुराहरू राख्न मौका दिनुभयो, शुभ अवसर दिनुभयो। यसको लागि हार्दिक आभार रमाइलो टिभीका सम्पूर्ण टिमलाई र तपाईँ दयाराम पाण्डेज्यूलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्दै सबैजना सुरक्षित रहौँ, सुरक्षामा रहौँ र सबैजना टेक केयर गर्नुहोला, स्टे सेफ भन्न चाहन्छु। धन्यवाद। इनास ग्लोबल सिङ्गिङ एन्ड डान्सिङ स्टार 2020 सफल होस्। यति समय दिनुभयो, व्यस्तताका बावजुद विदेशमा व्यस्त नै हुनुहुन्छ यहाँहरू आफ्नो काम कर्ममा। सम्पूर्णलाई म मेरो तर्फबाट र इन्टायर टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद, एकदम नमस्कार, थ्याङ्क यू सो मच यहाँलाई। हजुर दर्शकवृन्द, आजको प्रस्तुति गरेँ इनास ग्लोबल सिङ्गिङ एन्ड डान्सिङ स्टार 2020 का बारेमा मैले कुराकानी गर्दै थिएँ। अतिथिहरू हुनुहुन्थ्यो जर्मनीबाट ग्लोबल अध्यक्ष कमला दाहाल, बेलायतबाट ग्लोबल महासचिव मनिष कुमार श्रेष्ठ, त्यस्तै गरेर डेनमार्कबाट युरोप संयोजक सन्त कुमार श्रेष्ठ, युएईबाट राम तामाङ प्राविधिक संयोजक। कार्यक्रमको निर्धारित समय सकिएको छ। इन्टायर टिमसहित दयाराम पाण्डे बिदा माग्छु। नमस्ते।